एमालेलाई मात्रै भन्छु, यत्रो धेरै चोट खाएपछि उनीहरूले सोच्नु पर्ने हो। सोच्दैन र एक्लै पुरानै बाटोमा जान्छन् भने यिनीहरूको भविष्य छैन। यो राष्ट्र अनि यसको राज्य टिकिरहन्छ कि रहँदैन भन्ने प्रश्न अहिले पनि टुङ्गिया छैन। अब मलाई उनीहरूले मलाई मान्छे नै मान्दैन थिए तिनीहरूले, होइन, मलाई नेता मान्ने त के, मलाई मान्छे नै मान्दैन थिए माधव नेपालहरूले। मसँग एकचोटि पनि कुरा भयो, त्यत्रो समस्या पर्दा यसलाई कसरी हल गरौँ। केपी ओलीले त जबजलाई नै मार्गदर्शक सिद्धान्त मानेर उनी त पुँजीवादी बाटोमै छ। केपीलाई नै मैले जिल्ला कमिटीमा राखेको हुँ, झापा जिल्ला कमिटीमा। जुन नामधारी कम्युनिस्टहरू छन् नि, चाहे त्यो माधव नेपाल, केपी ओली, प्रचण्डहरूको नामधारी कम्युनिस्टहरू छन्, यी नामधारी कम्युनिस्टहरूका मित्र बनेका शक्तिहरू हाम्रा दुश्मन छन्। 39 सालमा दक्षिणपन्थी भन्ने गल्ती भएछ भनेर त्यसलाई सच्याउनुपर्छ भनेर कोही आएन। भनेपछि यी सबै अपराधी नै हुन् क्या। नेकपा माले, सीपी मैनाली चाहिँ देशभक्त हो। माधव नेपाल तपाईँ साँच्चै भन्नुहोस् त, तपाईँले नजानेर मात्रै मसँग त्यस्तो व्यवहार गरेको हो कि त्यसको पछाडि केही अन्य कुरा पनि छ? यो त उहाँहरूले भन्नु पऱ्यो नि। मलाई लाग्छ, म भन्छु, राजनीतिक विश्लेषण गरेर हेर्दा बाहिरी हात पनि छ, म ठोकेर भन्छु। गर्ने पात्र उनीहरू भएको हुनाले उनीहरूले कहनु पऱ्यो नि त। बुक्सी बगैजी जनताको बहुदलीय जनवाद भन्ने पुँजीवादी नीति छ। म यो पुँजीवादी नीति लिएर मार्क्सवादी पार्टीमा तपाईँ हामीबाट के कति गल्ती कमजोरी भयो हामी छलफल गरौँ क्या। नमिलोस्, होइन, तर 2-4 राउन्ड बसौँ। मेरो प्रस्ताव छ। मलाई यो कुरा उहाँलाई भन्न मन छ कि बाघको छालामा स्यालोको रजाइ जस्तो पुष्पलालको छालामा यी पछिका प्रचण्डहरू माधव नेपालको रजाइ गरे। उनीहरूले आफ्नो केही सही कुरा जोडेन। मदन भण्डारीले केही कुरा जोड्न खोजेको थिए, त्यो गलत जोड्न पुगे र काङ्ग्रेससँग सहकार्य गरेर संयुक्त आन्दोलन गर्ने नीति मेरै प्रस्तावमा 2046 सालको कार्तिकमा मलाई कारवाही गर्ने एमालेको केन्द्रीय कमिटीले पास गरेको। केही कुरा जोडे, गलत जोडे, जो जोड्नु पर्थ्यो सही नजोडेको त्यसको प्रतिफल फाएर देखिहाल्नु। दुईटैमा पुगेर अहिले सडकमा भिकमङ्गा भएका छन्, होइन, भिखारी बनेका छन्। कहाँ एमाले राष्ट्रिय जनवादी क्रान्तिमा जनवादको झन्डा उठाउने र राष्ट्रियतालाई कुल्चने, चाहे त्यो महाकाली सन्धिमा कुरा गर्नु, 32 सालमा कोकीको पनि नेता भएँ, म 35 सालमा मालीको पनि नेता भएँ। त्यसबेला त्यसको जवाबदेही मैले दिनुपर्ने हुनाले मैले त्यसबेला हामीले उग्रवादपन्थी गल्ती गरेर भए पनि आएकोमा के कुरालाई कसरी जोगाउने, के कुरालाई कसरी सच्याउने भन्ने एउटा ठुलो जिम्मेदारी मेरो काममा थियो र त्यसलाई मैले ठिक ढङ्गले मैले हल गर्दै ल्याएको थिएँ। 2054 सालमा एमाले विभाजन गरेर माले बन्यो। त्यसलाई एमाले जनहरूले बासी गुट भन्थे, तर वास्तवमा त्यो बासी गुट नभएर बा गुट मात्रै थियो। अब त्यसबेला वामदेवको बा थियो, अहिले केपी ओलीको बा गुट छ। बेइमान चीनको विकासलाई रोक्नको निम्ति संयुक्त राज्य अमेरिका चाहिँ नेपालको भूमि प्रयोग गर्न होइन बडो गम्भीरतापूर्वक लागेको। नेपालका कति क्रान्ति गर्नेहरू विदेश भक्त भएर हाम्रो अहिले दुःख पाइरहेका छौँ, होइन। हाम्रो क्रान्तिको बाटो चाहिँ रुसको जस्तो होइन, चीनको जस्तो पनि होइन। बल प्रयोग त हुनुपर्छ, आफ्नो ढङ्गले होला, तर त्यस्तो बाटो दीर्घकालीन जनयुद्ध पनि होइन, शहरी विद्रोहले कब्जा गर्ने पनि होइन। त्यही कारण सशस्त्र सङ्घर्ष गरेर दीर्घकालीन जनयुद्धको बाटो लिएर भारतमा जस्तो वर्गशत्रु खत्तमबाट जनयुद्ध सुरु गरेर त्यहाँ पुगिन्छ भन्ने ठाउँमा पुगियो कि हामीले एकैचोटि ठुलो परिवर्तन खोज्यौँ क्या। कतिपय पोलिटिकल पार्टीलाई त्यही आफू विदेशमुखी पार्टी बनाइदिएका छन्, उनीहरूलाई कम्फर्टेबल पार्टी बनेका छन्। दर्शकवृन्द नमस्कार, चुरो कुरो टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः राजनीतिक, आर्थिक, सांस्कृतिक र सामाजिक विषयमै केन्द्रित भएर छलफल गर्ने गर्छौँ। यति बेला राजनीतिक विषयवस्तु अत्यन्तै तरङ्गित अवस्थामा छ। देशको सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले 2 टुक्रा भएको छ। माधव नेपाल र केपी ओली 48 वर्ष यता कित्ताकाट भएर छुट्टै अवस्थामा पुगेका छन्। 48 वर्ष जसरी माधव र केपीको मित्रता र तिक्तता हुँदै आजसम्म आइपुग्यो, त्यो बिचमा बागमतीमा धेरै पानी बगिसकेको छ। सधैँभरि एक ठाउँमा देखिएका, चाहे महाकाली सन्धि होस्, चाहे मदन भण्डारीको अवसानपछि होस्, चाहे हरेक कुरामा माधव केपी लगभग हात्ती र हात्ती छाप चप्पल जस्तै थिए। तर आज उनीहरू छुट्टै पार्टी बनाएर आफ्नो बाटो लागेका छन्। आखिर माधव र केपी आफ्नो बाटो लाग्नु सैद्धान्तिक बेमेल र सैद्धान्तिक मत भिन्नता त पटक्कै होइन, तर खान्ते पिन्ते र इगोका कारण उनीहरू छुट्टै भएका छन्। माधव र केपीसँग सँगै काम गरेर उनीहरूलाई नजिकबाट निहाल्नुभएका र 54 सालमै माधव र केपीबाट धेरै पर पुगिसक्नुभएका सीपी मैनाली, जो नेकपा मालेको महासचिव हुनुहुन्छ, माधव र केपीको पनि महासचिव भइसकेको व्यक्तित्व
आज हामीसँग हुनुहुन्छ चुरोकुरोमा। उहाँले माधव र केपीको मित्रता तिक्तता र आजको दिनसम्मको कुराको समीक्षा गरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र भावी दिनमा एमाले समाजवादीको भविष्य के हुन्छ र नेकपा माले उहाँहरूलाई दुवै पक्षलाई कसरी हेर्छ यो आजको चासोको विषय छ। यसका निमित्त म चुरोकुरोमा सबभन्दा पहिले नेकपा मालेका महासचिव सीपी मैनालीलाई स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। बहुत धन्यवाद। अन्तर्वार्ताको दौरान लामो समय मैले तपाईँसँग कुरा गरेको छु, त्यसमा पनि नेकपा र नेकपा एमाले भित्रको आन्तरिक किचलो, घर झगडा यी सबै कुरामा तपाईँले केस्रा व्याख्या गरिदिनु भएको छ। आम दर्शक र पार्टी राजनीतिमा चासो राख्नेहरूका लागि यो एउटा दस्तावेज नै साबित भएको छ। भोलिका सन्ततिको लागि पनि यो अन्तर्वार्ता एउटा माइलस्टोन हुने पक्कै छ। र आज तपाईँ र मैले कुरा गर्दै आउँदा हिजोको दिनमा आउँदा नेकपा एमाले प्रष्ट रूपमा माधव नेपाल र केपी ओली दुई कित्तामा पार्टी नै फरक गराएर अगाडि लम्किसकेका छन्। 54 सालमा यो रोगबाट तपाईँ पनि भुक्तभोगी भएको आज नेकपा मालेको नेतृत्व गरेर बसिरहनु भएको छ। केपी ओली र माधव नेपालको 48 वर्षीय यात्रा यसरी टुङ्गिनुको पछाडि सैद्धान्तिक बेमेल मात्रै छ कि भित्र पार्टीभित्रका दोस्रो तहका नेताले उचालेर मात्रै हो कि अरू कुनै कारण छ कि 48 वर्षदेखि जोडिएको नाभी नेक्सस हिजो आएर टुटेको छ? यसलाई चाहिँ तपाईँ कसरी लिनुभएको छ? किनभने दुवैजनासँग तपाईँले उत्तिकै नजिक भएर काम गर्नुभएको छ। मैले यहाँबाट सुरु गरेँ। बहुत धन्यवाद। अब एउटा विवादको द्वन्द्वको पटाक्षेप भइसकेको छ। अब एमाले केपी ओलीको नेतृत्वमा रहेको एमाले विभाजित भएर दुईटा पार्टी भइसकेको छ हैन। यसरी यो खेलको पर्दा झर्यो। योसम्म मैले अब तपाईँसँगकै बातचितमा होस् या अरू मित्रहरूसँगकै बातचितमा होस्, उनीहरू यी दुईटा भनौँ न द्वन्द्वरत एमालेका पक्षहरूको बिचमा उनीहरूले एकअर्काका कमी कमजोरीहरू देखुन् र त्यसलाई सच्याउँदै उनीहरू एक ठाउँमा आउन्, एकता जोगाउन् भन्ने उद्देश्यले मैले कतिपय व्यक्तिगत गुणदोषको विषयमा पनि चर्चा गरेको थिएँ हैन। अब मैले कतिपय ठाउँमा भने पनि थिएँ, अब यो उहाँहरू एउटा आफूले लिएको बाटोबाट निर्देशित हुनुहुन्छ र त्यो बाटोले उहाँहरूलाई विभाजनमा ठेलिरहेको छ। अब यसलाई रोक्नको लागि जतिसुकै पूजाआजा गरे पनि सम्भव छैन, अथवा उहाँहरूले महसुस गर्नुभयो भने र एकजुट हुने एकताको आवश्यकता महसुस गर्नुभयो भने जोसुकैले उहाँलाई जति सरापे पनि त्यसको अर्थ हुने छैन भनेको थिएँ। र वास्तवमा उनीहरूको विवाद द्वन्द्वले एउटा विभाजनको रूप लिएको छ। एउटा नेकपा एमाले, अर्को नेकपा एमाले समाजवादी। र यो यसमा अहिले म आज केमा चर्चा गर्छु भने अब त्यो पार्टी निर्माणमा त्यसको प्रारम्भिक बेलामा भनौँ न अब यो असाधारण प्रयत्न गरेर अब जोखिम मोलेर दुःख कष्ट उठाएर त्यो पहिलेको नेकपा माले निर्माण गर्न र त्यसलाई अगाडि बढाउने काममा मैले पनि धेरै लगानी गरेको हुनाले उनीहरूको यो एमाले भित्रको झगडाले पनि मलाई दुखी बनाउँथ्यो। तर हिजो साह्रै नै दुखी बनायो हैन। उनीहरू विभाजित भए र अब यो त्यति मात्रै होइन, अब यो जुन ढङ्गले जुन पृष्ठभूमिमा उनीहरू विभाजन भए, जुन कारणहरूले त्यसलाई उनीहरूले सच्याएनन् भने एक्लै उनीहरूले जति पुरानै बाटोमा अहिलेसम्म हिँडिआएकै बाटोमा अहिलेसम्म पत्तो लगाएकै ग्रहण गरेकै नीतिमा उनीहरू चलिरह्यो भने उनीहरूको भविष्य म देख्दिनँ हैन। खालि के भने अब उनीहरूले अब यदि कम्युनिस्ट भएर अगाडि बढ्ने हो भने के गर्दा कम्युनिस्ट भएर अगाडि बढ्न सक्छन् र कसरी एक दिन एउटा नेपालमुखी मार्क्सवादको आधारमा नेपालका सबै कम्युनिस्टहरू एकजुट हुन सक्छन् भन्ने विषयमा म बढी चर्चा गर्न चाहन्छु। किनभने उहाँहरूले नगर्नु विभाजन गरिसक्नुभयो र जुन प्रवृत्ति स्थापित भएको छ त्यसले
यो विभाजनलाई अझै बढाउँछ र उहाँहरूले जे जति धेरै गल्ती गर्नुभएको छ उहाँहरूले त्यसलाई सच्याउनु हुन्न भने अब त्यसको भण्डाफोड गर्ने त देशमा धेरै मुखहरू छन्, धेरै दलहरू छन्। ठाउँ छ र अब विभाजन भएर आफ्नो आफ्नो बाटो भन्नुको माने अब यहाँभन्दा बढो एउटा यदि उनीहरूले भन्दै आएको मार्क्सवाद, उनीहरूले भन्दै आएको कम्युनिस्ट पार्टी, उनीहरूले भन्दै आएको समाजको रूपान्तरण, जनवादी शासन, समाजवाद, साम्यवादमा जाने कुरामा उनीहरू भनौँ न प्रतिबद्धै छन् भने होइन, मुखले एकथोक भन्ने कामले अर्थकै गर्ने अथवा मुखले एकथोक भन्ने तर उद्देश्य अर्थकै राख्ने हो भने त मेरो भन्नु केही छैन होइन। यदि उनीहरूले आफूले जे जति भुल गल्ती कमजोरी गरे पनि उनीहरूको समाज परिवर्तन, जनवादी जनसत्ता, समाजवाद, साम्यवादमा जाने उनीहरूको ध्येय चाहिँ अविचल छ अथवा त्यसमा उनीहरू कटिबद्धै छन् भने विगतमा त्यस बाटोमा हिँड्दा जे जति कमी कमजोरी भयो उनीहरूले पुनर्विचार गर्ने योभन्दा अर्को मौका हुँदैन। यदि धेरै विचार गरे भने दुईटा शक्ति, अब त दुईटा शक्ति भए एक ठाउँमा आउन सक्छन्। अनि त्यति मात्रै मैले भने अहिले दुई जो भर्खर फुटे उनीहरूको तत्काल एकताको मानिसहरू, मैले भनेको समग्र वाम आन्दोलनको कुरा गर्दा पहिले त केहीले सच्याउँदै मिल्दै जाने कुरा हो, जसले समयक्रममा सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउन सक्लान् होइन। एउटा विगतका कमी कमजोरीहरू के थिए ती कुरालाई पहिचान गरेर त्यसलाई ठिक ढङ्गले सच्याएर जाने हो भने अब यो कम्युनिस्ट आन्दोलन दिशाहीनताको शिकार भएको छ। त्यसमा विगतका हाम्रो अग्रजहरूले जे गर्नुभयो राम्रो गर्नुभयो, अब त्यो राम्रोको प्रतिफल हामीले पाइसक्यौँ। जे उहाँहरूले गर्नुभएको छैन, गर्न सक्नुभएको छैन त्यसलाई हामीले पनि पुरा गरेनौँ होइन, त्यसलाई पनि फुलफिल गरेनौँ र कतिपय ठाउँमा केही नयाँ गरौँ भन्दा गल्ती गऱ्यौँ, त्यसैको परिणाम यो भएको छ। त्यही कारण यदि यसरी यति धेरै हन्डल ठक्कर खानु, योभन्दा ठुलो ठक्कर खानु जीवित मान्छेलाई योभन्दा ठुलो ठक्कर अर्थ केही होइन। मर्नु अन्तिम ठक्कर भयो, त्योभन्दा अगाडिको यो ठक्कर दुईटै नजिकको बहुमत ल्याएर देशभरि नै कम्युनिस्ट भनेको यही डबल नेकपा हो भन्ने भ्रम फिजाएर होइन होइन त्यो ठाउँमा पुगेकाहरू अब नहुस राजा जस्ता भएका मान्छेहरू अहिले भनौँ न सडकमा पुगेका छन्, दुवै पुगेका छन्। र यो अब यति भएपछि यस्तो किन भयो त? हिजो केही नभएको ठाउँबाट लड्दै किन बढियो, किन विकास भयो, किन फेरि हामीले ओह्रालो लगाएर अहिले भिखारी पनि सोध्नु पर्यो के कारणले हो भनेर उनीहरू सोचेन भने कहिले सोच्दछ? जीवित मान्छेले यहाँभन्दा ठुलो ठक्कर के खानु छ भन्नुहोस् त? यति ठुलो ठक्कर खाएका छन्, यति धेरै उनीहरू पछाडिएका छन्, अब पाहा भ्याउत्व यसरी पछाडिएका छन्। अब पनि उनीहरू पुनर्विचार गर्दैनन्, हिजोकै कुराहरूमा हिजोकै गल्तीलाई रिपिट गर्दै जान्छन् र हिजो आफूले गल्ती गर्दा एकअर्कालाई जे दोष दिने, आरोप लगाउने, गाली गलौज गर्ने जान्छन्, गर्दै त्यही रिपिट गर्दै जान्छन् भने अब उनीहरूको राजनीति भनेको गाली गलौज हुन्छ र उनीहरूको अगाडि भने अग्रगमन चाहिँ त्यो फाले लगाएर हिँडे जस्तो हुन्छ, अगाडि हिँड्न सक्दैनन् उनीहरू। त्यही कारण अहिले यो बेलामा होइन मैले के भन्न चाहन्छु भने उहाँहरूले उहाँहरूको जुन यो विवाद, द्वन्द्व र विभाजन र यो भनौँ न धक्कामा ठुलो धक्कामा एमाले पुगेको छ, माओवादी पनि पुगेको छ होइन। त यसका कारणहरू के हुन्, के गर्दा चाहिँ सामूहिक रूपमा उठ्न सक्छन् होइन भन्ने विषयमा म चर्चा गर्न चाहन्छु आजको मेरो यो बातचितमा होइन। पहिलो कुरो त के भने पहिले यसो भनौँ, अब हाम्रा अग्रजहरूले पुष्पलाल जसको अगुवा हुनुहुन्थ्यो उहाँहरूले अब धेरै उहाँहरूले भ्याएसम्म सकेसम्म केही महत्त्वपूर्ण विषय, तात्कालिक विषयहरूमा धेरै वस्तुस्थितिको ठिकै विश्लेषण गरेर ठिकै बाटो देखाउनु हो। मैले लामो भन्नु छैन, नेपाली समाज चाहिँ अब यो अर्धउपनिवेशी अर्धसामन्ती समाज रहेको छ र यो समाज पुँजीवादी समाज होइन, यस्तो समाज हो र यसको आमूल परिवर्तन अथवा रेडिकल चेन्ज भनेको सामन्तवादी र साम्राज्यवादी शोषण उत्पीडनलाई
भत्काउनु हटाउनु र देशमा जनताको जनवादी सत्ताको स्थापना गर्नु हो भन्ने ठाउँमा पुग्नु हो होइन उहाँले। त यो पनि त्यसबेला अब त्यस्तो भनौँ न 7 सालको बेलामा त्यस्तो शिक्षा र राजनीतिक गतिविधिको कमी रहेको बेलामा कमरेड पुष्पलालले यो जुन काम गर्नुभयो विश्वमा विकसित भएको यो मार्क्सवाद त्यसका विभिन्न मुलुकमा भएको प्रयोगको अध्ययन गरेर सही कुराको छनौट गर्नु पनि ल्यागत नै चाहिन्छ, क्षमता नै चाहिन्छ। पुष्पलाल कमरेडले सही अध्ययन गर्नुभयो र यी विषयहरूमा उहाँले सही छनौट गर्नुभयो, सही निर्णय गर्नुभयो कि अर्धउपनिवेशी अर्थ सामन्ती समाज हो। अहिले यसको परिवर्तन भनेको एउटा विदेशी हस्तक्षेप शोषण उत्पीडनको विरोधबाट देशलाई स्वतन्त्र बनाउने यसको एउटा राष्ट्रिय चरित्र छ यसको क्रान्तिको। दोस्रो, देशमा रहेको सामन्तवाद र दलाल नोकरशाही पुँजीवादको शोषण उत्पीडनबाट मुक्ति दिलाई जनतालाई आफ्नो जनताको प्रजातान्त्रिक शासनमा पुर्याउनु अर्को दायित्व छ। त्यही कारण यो अहिलेको अर्धउपनिवेशी अर्थ सामन्ती समाजको जो आमूल परिवर्तन गर्ने जुन काम छ अथवा क्रान्ति छ होइन, त्यसको चरित्र चाहिँ राष्ट्रिय र प्रजातान्त्रिक हुन्छ, राष्ट्रिय जनवादी हुन्छ भन्नुभयो। एकदम सठिक विश्लेषण गर्नुभयो। अब विभिन्न तेस्रो विश्वका मुलुकमा भइरहेका परिवर्तनको पनि अध्ययन पनि गर्नुभयो र अब यो मार्क्सवादका भनौँ न विश्वस्तरीय नेता मार्क्स, एङ्गल्स, लेनिन, माओत्से आदिहरूका अनुभव त्यसबेला त भियतनामको पनि त्यो स्थिति थिएन होइन। यी उहाँहरूको अनुभवबाट उहाँहरूको अनुभवको आधारमा विश्व र आफ्नो मुलुकलाई हेर्दा उहाँले यो निर्णयमा पुग्नु बडो महत्त्वपूर्ण ऐतिहासिक हो उहाँले यो गर्नुभयो। किनभने अहिलेको हाम्रो क्रान्ति भनेको राष्ट्रिय र जनवादी हो, यो समाजवादी होइन भनेर उहाँले तत्कालको क्रान्ति समाजवादी होइन राष्ट्रिय जनवादी क्रान्ति पुरा भएर जनताको जनवादी सत्ता स्थापना गरेपछि त्यसले अब भनौँ न पुँजीवाद विरोधी समाजवादको सुरुवात गर्छ भनेर उहाँले ठिक निचोड निकाल्नुभयो। पुष्पलाल र उहाँका अरू समकक्षी हाम्रा पहिलो पिँढीका नेताहरूले यो ठिक निष्कर्ष निकाल्नुभयो। पछि त्यो निष्कर्षलाई उहाँले सुरुमा नव प्रजातन्त्र भन्नुभयो, पछि लोक प्रजातन्त्र भन्नुभयो। अब उहाँले 7 सालकै भदौमा नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्र तयार गरेर होइन यो चरित्रलाई उद्घाटन गर्नुभयो र पछि गएर 2025 सालमा पुष्पलालले आफू रहेको पार्टी समूहको तेस्रो ऐतिहासिक सम्मेलन गरेर यिनै विश्लेषणको आधारमा उभिएर उहाँले माओत्सेका शब्दहरू सापट लिएर नेपाली अहिलेको क्रान्ति राष्ट्रिय जनवादी क्रान्ति अर्थात् नयाँ जनवादी क्रान्ति हो र यसको कार्यक्रम भनेको नयाँ जनवादी कार्यक्रम हो नेपालको सन्दर्भमा भनेर उहाँले त्यसको सविस्तार उल्लेख गर्नुभयो। र पछि त्यसै बेला उहाँले अब त्यसबेला 17 सालको घटना भइसकेको थियो। राजाले अब विदेशबाट आरोपित प्रत्यारोपित निषेधको पोलिटिक्सको चल्ते होइन निषेधको पोलिटिक्सको कारणले गर्दा 17 सालमा दलीय व्यवस्था र त्यसको निर्वाचित सरकारलाई भङ्ग गरेर निर्दलीय पञ्चायती शासन स्थापना गरेर भनौँ 17 सालको एउटा प्रतिगामी कदम र निरङ्कुश परिपाटी थियो र त्यसको विरोधमा जानको निम्ति पुष्पलालले ठिकै दिशा दिनुभयो कि देशमा रहेका कम्युनिस्टहरूले वामपन्थीहरूले अब अरू वास्तविक रूपमा सामन्तवादको विरोध गर्ने डेमोक्रेटहरूसँग होइन प्रजातन्त्रवादीसँग मिलेर संयुक्त आन्दोलन गरेर जानुपर्छ। त्यही कारण निरङ्कुश तन्त्रलाई उखेल्नको निम्ति अहिलेको सही कार्यनीति भनेको संयुक्त आन्दोलन हो। कम्युनिस्ट र डेमोक्रेट्सहरूको पुष्पलालले त यस्तो देख्नुभयो होइन, तर त्यही पुष्पलाललाई गद्दार होइन कम्युनिस्ट आन्दोलनमा भले के अब ठिक छ। त्यो पछि सुरुवातमा यो उहाँको सठिक विश्लेषणलाई धेरैले बुझ्न सकेनन्। पछि 27-28 सालमा राजनीति गर्दा मैले पनि त्यसलाई सही ढङ्गले बुझ्न सकेको थिइनँ होइन। अरूहरूले पनि धेरैले बुझेका थिएनन्, कतिपयले बुझेका पनि थिए, तर उहाँले ठिक ल्याउनु भएको थियो। अब उहाँलाई ठिक ढङ्गले बुझ्न नसक्नु उहाँको दोष होइन, अरूहरूको दोष हो होइन। त्यसरी पुष्पलालको विचार बोक्दै आएका मैले भने एउटा त्यो उहाँले ठिक गर्नुभयो र त्यसपछि उहाँले
उहाँहरूले देखाएको अहिलेको क्रान्ति समाजवादी होइन, नौलो जनवादी हो, राष्ट्रिय जनवादी हो, यसले जनताको जनवादी सत्ता स्थापना गर्छ अनि अगाडि बढ्छ भन्ने कुरा र निरङ्कुशताको विरुद्धमा संयुक्त आन्दोलनको कार्यनीति जुन अगाडि सार्नु हो, यसलाई सदुपयोग गर्दै यसलाई पहिले त बुझ्ने समस्या रह्यो, बुझ्दै यसलाई लागू गर्ने क्रममा 46 सालको परिवर्तन भयो, 63 सालको परिवर्तन पनि मोटामोटी त्यही दिशामा भयो होइन। र उहाँले नेपाली समाजलाई बुझ्नको निम्ति र नेपाली समाजको परिवर्तनको शक्तिलाई देखाउनको निम्ति दुईटा ससाना किताब लेख्नुभयो। एउटा नेपालमा मातृसत्तात्मक समाज भनेर, नेपाल चाहिँ सुरुमै यो यस्तो पुँजीवादी यस्तो अर्धौपनिवेशी अर्धसामन्ती होइन, कसरी यो मातृसत्तात्मक समाज थियो, यो कसरी त्यो बढ्दै दासयुग हुँदै अब यो सामन्ती युगमा आएको छ र अहिले सङ्क्रमण कालमा छौँ भनेर उहाँले त्यो पनि अगाडि सार्नुभयो। र नेपालमा त्यो एउटा अर्धौपनिवेशी अर्धसामन्ती समाजमा अब यो जुन राष्ट्रिय जनवादी क्रान्ति पुरा गर्नु छ त्यसको शक्ति के हो भन्दा उहाँले त्यसको शक्ति भनेको जनता हो र जनताको आन्दोलन हो भन्नुभयो। अब जनता भनेपछि त जनतामा अब त्यसबेला अहिले पनि भनौँ जनतामा सबभन्दा तल्लो तहमा सबभन्दा पीडित शोषित पीडित र सबभन्दा क्रान्तिको आवश्यकता वस्तुगत ढङ्गले क्रान्तिको आवश्यकता भएको वर्ग भनेको मजदुर वर्ग, सर्वहारा वर्ग जसलाई भन्छन्, सङ्ख्यामा थोरै भए पनि यो वर्ग छ। किसानहरू छन्, गरिबहरू छन्, किसानहरूका सहरिया गरिबहरू छन्, काम गरी खाने गाउँ र सहरका मध्यम वर्ग छन् होइन, अब राष्ट्रिय पुँजीपतिहरू छन्, देशभक्तहरू छन् होइन। यी सबैलाई मिलेर एकैचोटि भन्यो भने जनता भन्न सकिन्छ। मैले जतिको नाम लिएँ यी सबै जनता भए। यो जनता नै यो शक्ति हो जसले देशको यो अर्धौपनिवेशी अर्धसामन्ती समाजलाई हटाएर देशमा स्वतन्त्र र जनवादी क्रान्तिकारी सत्ता कायम गर्न सक्छ। त्यसकारण भनेर उहाँले मजदुर वर्गसहित अरू श्रमजीवी वर्गहरू र यहाँसम्म कि देशभक्त तबकासँगका मानिसहरू यो परिवर्तनका मुख्य शक्ति हुन् भनेर उहाँले जनआन्दोलनको एक समीक्षा भनेर लेख्नुभयो। र विगतमा पनि जनआन्दोलनबाट भएका राम्रा कामहरू र अब हुने कामको पनि अब हुने परिवर्तनको पनि मूल शक्ति जनता नै हो भनेर उहाँले यो पनि बाटो देखाउनु भयो। र उहाँले कम्युनिस्ट पार्टीको घोषणापत्रको अनुवाद गर्ने र नेपालमा कम्युनिस्ट पार्टीलाई गठन गर्ने क्रममा उहाँले मार्क्सवादको भनौँ न यो एउटा वर्गीय विचारधारा हो, यो सबैलाई बराबर ठान्ने विचारधारा होइन, यो शोषित पीडितको भलो गर्ने र शोषक उत्पीडनको विरोध गर्ने यो सिद्धान्त हो मार्क्सवाद होइन। यस मार्क्सवादको दर्शनले शोषित पीडितको पक्षधर्ता लिन्छ, मार्क्सवादको राजनीतिले शोषित पीडितको राजनीति पक्ष पोषण गर्छ र यसको सिद्धान्तले शोषित पीडितहरूलाई मुक्त भएर एउटा साम्य समाज बनाउने बाटो देखाउँछ भनेर उहाँले मार्क्सवादलाई समग्रतामा बुझ्ने र सही ढङ्गले बुझ्ने र एउटा वर्गीय कोणबाट बुझ्ने कुरा पनि पुष्पलालले सार्नुभयो। यो हाम्रो पहिलो पिँढीका नेताहरूमध्येको पनि प्रमुख प्रतिनिधि पुष्पलाल कमरेड हो। यद्यपि उहाँका कुराहरूलाई कतिपयलाई बुझ्न सकिएन। अब कतिपय पछि समय क्रममा उहाँका राम्रा बाहेक कतिपय नराम्रा कुराहरू बुझ्छन्, त्यसलाई छुट्याउन पनि सकिएन। अनि यस्तो भनेर पुष्पलालले प्रतिपादन गरेको कुरामा नेता बनेका माधव केपी केन्द्रित भएर यति भन्दा यो कस्तो भने यतिसम्म त हाम्रो अग्रजहरूले गरेर भुलेर भड्केर कहिले गद्दार भनेर कहिले ठिक भनेर भए पनि यो कुरालाई बुझ्यो अबको कुरा तर के भने पुष्पलालहरूले पनि के चाहिँ गर्नु दुईवटा गाँठी कुरा गर्न भ्याउनु भएको रहन्छ। अहिलेसम्म आउँदा मैले त्यो देखेँ होइन, जुन 2060देखि वामदेवसँग मिल्दा 2054 सालमा एमाले विभाजन भएर माले बन्यो। त्यसलाई एमाले जनहरूले बासी गुट भन्थे, तर वास्तवमा त्यो बासी गुट नभएर बा गुट मात्रै थियो। अब त्यस बेला वामदेवको बा थियो, अहिले केपी ओलीको बा गुट छ होइन। बा गुट भने अहिले त बा गुट, वामदेवको बा गुट बेग्लै हो या केपी ओलीको बा गुट बेग्लै हो। हौ त्यस बेला के भयो भने अब हामीले जति हाम्रो अग्रजले देखाउनु भयो सही बाटो त्यसलाई सुरुमा बुझिएन, बिस्तारै बिस्तारै त्यसलाई बुझेर त्यसलाई त लागू गरिसक्यौँ, भनौँ त्यसको प्रतिफल पनि हामीले उपभोग गरिसक्यौँ। तर पुष्पलालहरू जस्तै हाम्रो अग्रजहरूले गर्न नभ्याएका, गर्न खोज्दाखेरि पनि परिस्थिति नमिलेको आदि इत्यादि विभिन्न कारणले दुईवटा कुराहरू उहाँहरूबाट गर्न
छुटेको रहेछ। के हो त्यो कुरा? एउटा कुरा के हो भने उहाँले बताउने पुष्पलाल लगायत हाम्रा अग्रजहरूले नेपालको वस्तुस्थिति हेरेर यो अर्ध सामन्ती अर्ध उपनिवेशी समाज हो भनेर व्याख्या गर्नुभयो। यो उहाँले गर्नुभयो र यो मार्क्सवादी कोणलाई प्रयोग गरेर गर्नुभयो। तर त्यति मात्रै होइन, अब क्रान्तिमा अब यो वस्तुस्थितिको अध्ययन गरेर तदनुरूप नीति लिने एउटा महत्त्वपूर्ण कुरा हो। तर यी बाहेक पनि नेपाली समाजका आफ्ना केही विशिष्टताहरू क्यारेक्टरिस्टिक्स अथवा पिकुलियरिटिजहरू हुन्छन्। हरेक मुलुकको आफ्नो केही विशेषताहरू हुन्छन्। अब ती विशेषताहरू हाम्रो मुलुकको विशेषता एका दुःखा विशेषतालाई हाम्रा अग्रजले चर्चै नगरेका होइनन् हो। तर पहिलो कुरा के भने उहाँले समष्टिमा सबै विशेषतालाई एकमुष्ट ढङ्गले त्यसलाई अगाडि पहिचान गर्ने कुराको कमी रह्यो। अनि त्योभन्दा ठुलो कुरा के भने ती विशेषताले हाम्रो वस्तुस्थितिको परिवर्तनमा के भूमिका खेलेका छन्, त्यसलाई के प्रभाव पारेका छन्, ती विशेषता चाहिँ के हो? बहुत धन्यवाद। त यो दुईवटा कुरा भएन। र विशेषता भनेको के भने अहिलेसम्म आउँदा 6वटा विशिष्टताहरू उल्लेख्य छन् होइन। एउटा कुरा त नेपालको विक्रम सम्वतको 18औं शताब्दीमा भएको एकीकरण, पछिल्लो पटकको एकीकरण एच मल्ल, रत्न मल्ल, मुकुन्द सेन आदि इत्यादिले गरेको एकीकरण असफल भएपछि 18औं शताब्दी विक्रमीमा गरेको एकीकरणदेखि अहिलेसम्मको आजको मितिसम्म भन्ने हो भने एकीकरण भयो, नेपाल राज्य बन्यो, एकीकृत राज्य बन्यो। र यो राज्यलाई जोगाउने क्रममा यहाँका विभिन्न जाति, धेरै जाति, धर्म, भाषा, संस्कृति मिलेर लाई मान्ने एउटा राष्ट्र बन्यो, नेपाल राष्ट्र बन्यो होइन। त्यही कारण यो राज्य बनेर राष्ट्र बनेको हो, नेपाल राज्य राष्ट्र हो होइन। र त्यो राष्ट्र बन्यो, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधता आदि सहितको एउटा राष्ट्र बन्यो। तर के भने यो राष्ट्र चाहिँ यो राष्ट्र अनि यसको राज्य टिकिरहन्छ कि रहँदैन भन्ने प्रश्न अहिले पनि टुङ्गिया छैन। अहिले जुन ढङ्गले भनौँ न हाम्रो मुलुक अत्यन्त एउटा यो हो कि हाम्रो राष्ट्र बने पनि हाम्रा विभिन्न कारणले गर्दा यो राष्ट्र यो अक्षुण्य रहन्छ कि यसको बत्ती निम्न सक्छ भन्ने कुराको टुङ्गो लागेको छैन। अझै पनि यो राष्ट्रको अस्तित्वमाथि प्रश्न छँदैछ। त्यही कारण नेपालमा ठुलो हलचल गर्दा, यहाँ परिवर्तन ल्याउँदा, परिवर्तनकारी चाहे ती कम्युनिस्ट हुन् चाहे अरू डेमोक्रेट हुन्, सबैले के बुझ्नुपर्छ भने यो परिवर्तन ल्याउने कामले काहीँ यो राष्ट्रको बत्ती त निम्ने होइन, यो राष्ट्र त गायब हुने होइन भन्ने कुरा नबुझिकन परिवर्तनको भनौँ राँको बाल्नु अथवा परिवर्तनको निम्ति धेरै चाहिँदा नचाहिँदा शक्तिलाई परिचालन गर्नु हुँदैन। सबभन्दा पहिलो कुरा हाम्रो अस्तित्व अहिले पनि खतरामा छ। एउटा यो विशिष्टता, यस्तो खतरा भोग्ने मुलुक विश्वमा छ। विदेशीहरूबाट हो खतरामा। अब हाम्रो कुबुद्धि र विदेशीको षड्यन्त्र, यी दुईटा कारण हुन्। एउटा यो भयो हामीले जुन कुरा पुष्पलालले पनि देख्नु भयो पनि यसलाई उहाँहरूले जुन ढङ्गले अगाडि सार्नु पर्ने हो त्यस ढङ्गले आएन। अर्को दोस्रो भनेको अब यो त चर्चा भएका हुन् कि नेपाल भूपरिष्ठित भारत बेष्टित मुलुक हो होइन। यो त्यस बेला पनि चर्चित हो, अहिले पनि चर्चित हो। त्यति मात्रै होइन, नेपालको भूराजनीतिक संवेदनशीलता होइन, हाम्रो भूगोलले गर्दा हाम्रो राजनीतिको महत्त्वलाई भूराजनीतिक भनिन्छ होइन। हामी चीन र भारतको बिचमा छौँ र हामी विश्वको हिजो सुपर पावर अमेरिका र रुसको बिचमा थियौँ, अहिले अमेरिका र चीनकै बिचमा पनि छौँ होइन। त यो हाम्रो यो भूराजनीतिक संवेदनशीलता चाहिँ पृथ्वीनारायण शाहले पनि महसुस गर्नुभएको। उहाँले भन्नु दुई ढुङ्गा बिचको तलुड रहेछ नेपाल भन्नुभयो। र दक्षिणको त्यसबेला दक्षिणको भनेको भनौँ इस्ट इन्डिया कम्पनीको भारत थियो होइन, ब्रिटिस भारत थियो। त्यो बडो चतुर छ, त्यो बडो भनौँ त्यो धूर्त छ होइन। यो भनौँ बढी धूर्त छ, होस गर्नु, उत्तरकोसँग घा राख्नु भन्नु। उत्तरको ठुलो साम्राज्य छ तर त्यो यति ठुलो हात्ती जस्तो छ कि उसलाई आफ्नो जिउ सम्हाल्नै ठिक छैन। त्यस कारण उसले विश्वमा आफ्नो भूगोल बढाउने, क्षेत्र बढाउने काम गर्दो रहेछ भनेर पृथ्वीनारायण शाहले पनि बुझ्नुभयो। र उत्तरकोसँग चाहिँ सम्झौता गर्नु, दक्षिणकोसँग होस गर्नु, सजग हुनु भने यो पृथ्वीनारायण शाह जस्तो मान्छे त्यस बेलाको अवस्थामा त यति बुझ्नुभयो भने अब त्यसपछि त अब यो भन्नु दोस्रो विश्वयुद्धपछि रुस र अमेरिका दुईवटा अति महाशक्ति आए। त्यसपछि उनीहरूको अस्तित्व आएपछि नेपालको संवेदनशीलता झन् बढेर गयो। हामी चीन भारतको बिचमा मात्रै होइन, रुस अमेरिकाको बिचमा पनि पुग्यो।
अब 1990मा सनमा अब सोभियत सङ्घको पतन भयो, त्यसपछि अमेरिकामा त्यो एकल साम्राज्यवाद भयो, त्यसको दुनियाँभरिको दबदबा बढ्यो, त्यसबाट पनि हाम्रो संवेदनशीलता बढ्यो। अब अहिले आएर यो भनौँ 21औँ शताब्दीको पहिलो दशक दोस्रो दशकमा आइपुग्दा अब चिनको यति राम्रो यति भनौँ न आश्चर्यजनक अभ्युदय भयो कि अहिले विश्वको दोस्रो पावर भएको छ र अहिले विश्वमा दुई ठुला शक्ति भन्नाले पुरानो शक्ति संयुक्त राज्य अमेरिका एउटा अतिमाग शक्ति नि हो, दोस्रो उदयमान शक्ति समाजवादी चीन। यो हामी यसको बिचमा पनि छौँ, भारत चीनको बिचमा पनि छौँ। भनेपछि अब अहिले यो उदयमान चीनको विकासलाई रोक्नको निम्ति संयुक्त राज्य अमेरिका चाहिँ नेपालको भूमि प्रयोग गर्न होइन बडो गम्भीरतापूर्वक लागेको छ। नेपालको भूमि प्रयोग गरेर अब चीनलाई रोक्ने, उसको प्रगतिलाई रोक्ने, उसलाई प्रहार गर्ने, उसलाई त्यहाँ सत्ता परिवर्तन गर्ने कामको निम्ति उसले नेपाललाई नै मुख्य अड्डा मानेको छ र नेपालको दुरुपयोग गरेको हुनाले अहिले झन् यो नेपालको भूराजनीतिक महत्त्व संवेदनशीलता झन् चर्को भएको छ हैन। किनभने त्यस यो अस्तित्वको कुरा, दोस्रो कुरो भू परिवेष्टित अवस्थाको कुरो जो अहिले पनि भारत बेष्टितमै रहेको छ, तेस्रो कुरा यो संवेदनशीलता झन्झन चर्को भएको छ अहिले हैन। जुन कुरा पुष्पलालले छुटाउनु भएको थियो मलाई अब दुईवटा छन्, दुई तिनवटा छन् यो भयो। अनि अर्को यसले नेपाल बहुविविधता भएको मुलुक हो, यो बुझिहालिन्छ। जातीय विभेद छ, जातिगत विभेद, जातगत विभेद, अब क्षेत्रगत विभेद, धार्मिक सांस्कृतिक विभेद भएको बहुविविधता भएको मुलुक हो। अब परिवर्तन गर्दा यी सबैलाई संयोजन मिलाउनु पर्दो रहेछ हैन। त्यसपछि हाम्रो अर्को विशेषता भनेको के भने भारत जस्तो मुलुक जो वास्तवमा हामीभन्दा धेरै धेरै कान्छो मुलुक हो यो भारत भन्ने हैन। यो भारत जस्तो मुलुक जो 200-250 वर्ष विदेशीहरूले उपनिवेश बनाएको मुलुक, अब 1947 सालमा ब्रिटिस उपनिवेशवादीहरू भारतबाट गए पनि भारतीयकै हातमा भारतको शासन आए पनि उनीहरूले ब्रिटिसकालीन नेपाल प्रतिको औपनिवेशिक र विस्तारवादी नीति छोडेका छैनन्। त्यस कारण भारत यस्तो मुलुक जो तीनतिर सिमाना जोडिएको छ, नेपालको सिमाना खुला छ, पासपोर्ट भिसा लाग्दैन, आइजाइमा कुनै रेकर्ड फेकर्ड पनि राखिँदैन होइन, त्यो छ। अब यसले आफूलाई बाहिर डेमोक्रेटिक मुलुक भन्छ, व्यवहारमा विस्तारवादी उपनिवेशवादी काम गर्छ, पेलेको पेलै छ। 7 सालदेखि यता पनि 3-4 चोटि नाकाबन्दी गरिसक्यो होइन। अब पटक पटक विदेशी अब नेपालको सत्ताको विरोधमा विद्रोहीहरूलाई, नेपालका विद्रोहीहरूलाई उसले पनाह दिएर उचालिरहेको घटना पनि आइसकेको छ होइन। त्यही कारण यो भारत जस्तो मुलुक जो तीनतिर सीमा जोडिएको छ, खुला सिमाना छ, सिमाना वरिपरि उस्तै जाति भाषाका मान्छेहरू पनि बस्छन् र दुनियाँमा डेमोक्रेटिक भन्छ तर ऊ विस्तारवादी छ। भनेपछि भारत जस्तो मुलुक होइन, भन्छ एउटा भारत जस्तो एउटा अप्ठ्यारो मुलुक हाम्रो छिमेकी हुनु पनि हाम्रो एउटा विशेषता हो। यसलाई हामीले शत्रु घोषणा गरेर उसँग व्यवहार गर्न सक्छौँ, न छिमेकी परिवर्तन गर्न, न हामी मित्र भनेर ढुक्क भएर निधाउन सक्छौँ। यो दुइटै होइन क्या। त यस्तो हुनु हाम्रो निम्ति बडो अप्ठ्यारो स्थिति हो। र अब छैटौँ भनेको चाहिँ हाम्रो हामी भनौँ न हामी प्राकृतिक साधन स्रोतले मात्रै धनी रहन्छौँ, हामी भौगर्भिक साधन स्रोतले पनि धेरै धनी रहेछौँ। यो कुरालाई विश्वका पावरहरूले पहिल्यैदेखि बुझे, हामी नेपाली भुँदुहरूले भर्खर बुझ्दैछौँ होइन। नेपालमा धेरै उच्च कोटिको युरेनियमहरू मनाङ मुनस्ताङतिर रहेको, देशका अरू भागमा पनि त्यो रहेको हामीले पाइरहेका छौँ होइन। यी सारा कुराहरूले गर्दा नेपाल चाहिँ विश्वका पावरहरूको, शक्तिहरूको, साम्राज्यवादीहरूको आँखामा चढेको रहेछ होइन। त यस्तो मुलुकमा क्रान्ति गर्नु झन् धेरै अप्ठ्यारो हुन्छ, सबैको आँखा लागेको हुनाले। र यो एउटा दोस्रो कुरा, यसमध्येको हाम्रो भूपरिवेष्टित अवस्था र यो भूराजनीतिक संवेदनशीलताले गर्दा नेपालको क्रान्ति गर्ने तरिका, नेपालको क्रान्ति विकास हुने तरिकामा फरक रहेछ। यो रुसको जस्तो त चीनको पनि भएन, तर चीनले जुन 25 वर्ष लडेर जनवादी क्रान्ति पुरा गर्यो, अब भियतनामले पनि 54 देखि 74 लगभग 25 वर्ष जति लड्यो, अब हिन्द चीनले पनि होइन, कोरियाले पनि 14-15 वर्ष लड्यो, अहिले पनि लडिरहेको छ। त यस्तो दीर्घकालीन जनयुद्धको रणनीतिबाट नेपालको क्रान्ति हुने होइन। हुन त क्रान्तिमा जनताको बल चाहिन्छ, जसरी भनौँ
गर्भिणीलाई सुत्केरी हुन सुडेनीको बल चाहिन्छ होइन। कहिले कहिले त्यति नपुग्ने डक्टरले आएर सिजारियन गरेर पनि चिरेर पनि बच्चा निकाल्नुपर्छ, त्यो बाहिरी बलको कुरा भयो नि त्यो होइन। त्यसरी नै यो पुरानो समाजको गर्वबाट नयाँ समाज जन्माउनको निम्ति बल चाहिन्छ, जनताको बल चाहिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो बल हरेक मुलुकमा हरेक समयअनुसार बल त चाहिन्छ नि, तर बल कसरी प्रयोग हुने भन्ने कुरो समय र स्थिति अवस्था अनुसारको कुरा हो। तर पनि त्यो परिवर्तनमा बल चाहिन्छ, तर परिवर्तनको बाटो के? हाम्रो बाटो चाहिँ के भने चिनको जस्तो पनि रहन्छ, लामो समयसम्म दीर्घकालीन जनयुद्ध पनि लडेर अब चिनको जस्तो गाउँले सहरलाई घेर्दै अन्त प्र्याक्टिस गरे त हो प्रचण्ड भयो होइन। हामी झापामा पनि त्यो बाटो लियौँ, त्यो नमिल्ने देख्यौँ हामीले, प्रचण्डले गरे, उनीहरूले झन् नमिल्ने नि देखे। तर तालिबानले त गरे नि होइन, त्यो बेग्लै तालिबानको बेग्लै, त्यो तालिबानको कम्युनिस्ट क्रान्ति होइन, त्यहाँको त राष्ट्रवादी त्यहाँका दक्षिणपन्थी एक किसिमको पुरातनपन्थीहरूको एउटा विरोध हो। अब त्यस कारण उनीहरूको तपाईँले राष्ट्रवादी भन्न सक्नुहुन्छ उनीहरूलाई, राजनीति उनीहरूको दक्षिणपन्थी छ, पुरातनपन्थी छन् होइन। अब उनीहरूले कति आधुनिकता अहिलेको आधुनिक समाज अन्तर्गत आफ्नो चिन्तनलाई बदलेर, नीतिलाई बदलेर, कार्यक्रम बदलेर आउँछन्, त्यो त हेर्नै बाँकी छ होइन। त्यो चाहिँ के भने उनीहरू लडिरहेका थिए, विदेशीलाई भगाए, त्योमा त सफल भए। एउटा विश्वभर उनीहरूले वाह वाह पनि त कमाएका छन्, वाह वाह पनि कमाए। यसले के देखायो भने कुनै पनि मुलुकमा अहिले आधुनिक 50 वर्षपछि अमेरिका हार्यो, विदेशी होइन, लगभग पछिल्लो बेला भनौँ सिधै आएको 20 वर्षपछि भनौँ न, यो भनौँ भियतनामसँग हारेको लगभग 50 वर्ष भएछ। पहिले त यो 53मा कोरियासँग हार्यो 1953को जुलाईमा, दोस्रोमा 1975मा 75मा भियतनाम हिन्द चीनबाट हार्यो यो, त्यसपछि ठुलो हार यो होइन। अहिले अफगानिस्तानमा 2021 सनमा होइन। अब यसमा जस्तो उसले जितेर पनि हारेको इराकमा हो होइन, जित्यो तर हार्यो होइन, उसको कुनै प्रतिफल भएन, दुनियाँमा बदनामी जहाँ हात हाल्छ त्यहाँबाट हारेर फर्किनु परेको अवस्था। यो त उसको पराजय हो। यसले के पत्ता भने बाहिरिया शक्तिले जबरजस्ती गरेर कुनै मुलुकलाई सधैँभरि दबाउन सक्दैन। अब हामी 10-20 वर्ष मैले भने यति मैले भन्न आएँ के भने उहाँहरूले गर्न नसकेको चाहिँ एउटा यी 6वटा विशेषतालाई एकमुष्ट ढङ्गले पहिचान गर्ने स्थिति रहेन होइन। त्यसले चाहिँ यो विशिष्टतालाई नहेरिकन कसरी क्रान्ति अगाडि जान्छ भन्ने भन्न सकिन्न। त्यसमध्येका दुईवटा कुराले, यो भूराजनीतिक संवेदनशीलता र भूपरिवेष्टित अवस्थाले नेपालको क्रान्तिको बाटो चाहिँ रुसको जस्तो सहरी विद्रोह गरेर क्रान्ति हुने पनि होइन रहेछ, चिनको जस्तो गाउँमा लामो सहर घेर्ने पनि हुँदैन, त्यो हुँदो रहन्छ। त्यो लामो लडाइँ गर्ने हाम्रो भूगोलले जनसङ्ख्याले भूराजनीतिले दिँदो रहन्छ। हाम्रो चाहिँ पटक पटक वर्गीय र राजनीतिक द्वन्द्व विस्फोट हुने र पटक पटक परिवर्तन हुने, अब मजौला खाले परिवर्तन हुने, महत्त्वपूर्ण परिवर्तन हुने, जस्तो 7 सालमा भयो, जस्तो 46 सालमा भयो, जस्तो 63 हुने होइन। तर एउटा अनुकूल अन्तर्राष्ट्रिय स्थिति भएको बेलामा चाहिँ समाजको उलटफेर हुने, आमूल परिवर्तन हुने, समाज पुरानो समाज चाहिँ नयाँ समाजमा बदल्न सकिने। 7 सालपछि पनि पुरानो पुरै भएन। जस्तो भन्नु न, तपाईँले लगाएको कमिजलाई अथवा सर्टलाई अथवा बनियानलाई पुरै उल्टाउनु हुन्छ होइन, उल्टाउनै एउटा कुरा हो। तपाईँले बाहुला मात्रै पनि उल्टाउन सक्नुहुन्छ नि। 7 सालको 46 सालको 63 सालको परिवर्तनले बाहुला मात्रै उल्टायो, पुरै गन्जी उल्टाएन कि उलटफेर गरेन, उलटफेर भएन। त्यस कारण यो उलटफेर गर्ने पुरानो समाजमा नयाँ समाज ल्याउने, त्यसको व्याख्या अहिले मन्ने नगरौँ, यति भन्दा बुझिन्छ नयाँ समाज, नयाँ सम्बन्ध, नयाँ राजनीति स्थापना गर्ने क्रान्ति चाहिँ एउटा अनुकूल स्थितिमा मात्रै हुन्छ जब देशका क्रान्तिकारीहरू देशमुखी। अहिलेसम्म नेपालमा यो भएको छैन, सम्भावना कति छ होइन, अहिले छैन। यो यस्तो हुनु एउटा यस्तो स्थिति आयो जहाँ देशका परिवर्तनवादीहरू चाहिँ देशभक्त भएर नेपालमुखी भएर एक ठाउँमा उभिन्छन्। दोस्रो कुरा, तर नेपालको परिवर्तनलाई रोक्ने इन्डो पश्चिमा शक्तिहरू आफ्नै अन्तर्द्वन्द्वले छिन्न भिन्न हुन्छन् होइन। उनीहरू नेपाललाई दमन गर्न अहिले जति सक्षम छन् त्यस्तो प्रभावित गर्न हुँदैनन्। त्यस्तो कुरो नेपाल जस्तो मुलुक, नेपालमा जो नेपाली जनताले आफ्नो समाज परिवर्तन गर्न खोज्दा होइन, अब यो उसको नेपाली जनताको हक हो, उनीहरूले परिवर्तन गर्छन् भने त्यसमा हस्तक्षेप गर्नुहुन्न भन्ने शक्ति को बोलाबाला हुनु पर्यो। जस्तो अहिले मैले भन्छु, जस्तो अहिले चिनले अब अहिले भर्खर तालिबानले परिवर्तन गर्दा उनीहरूको के भनाइ गरे भने अब यो राम्रो होस् नराम्रो होस्, अब अफगानिस्तानको छनौटलाई हामी समर्थन गर्छौँ भने उनीहरूले, राम्रो भए पनि नराम्रो भए पनि त्यस्तो शक्ति चाहिँ नेपालमा
त्यस्तो शक्ति विश्वमा अलि बोलाबाला हुनु पर्यो होइन। मलाई मन परेन त्यस कारण यो संविधान लायो नाकाबन्दी गर्छु भन्ने, मलाई मन परेन त्यस कारण यसलाई हमला गर्छु भन्ने अमेरिका जस्तो यो त यस्तो शक्तिहरूको प्रभाव घटेर अब हरेक मुलुकका जनताले स्वतःस्फूर्त परिवर्तन आफूले चाहेको पर्यो। स्वतःस्फूर्त पनि नभन्नुहोस् होइन, सङ्गठितै ढङ्गले योजनाबद्ध ढङ्गले गरे पनि आफूले चाहेको परिवर्तन गर्छन् भने यो उनीहरूको कुरा हो। इन्टरफियर अरूले गर्न भएन हो। ती तीनटा कुरा मिल्यो भने त्यो मैले भनेको अनुकूल हो। नेपाली देशभक्तहरूले नेपालको अवस्था अनुसार क्रान्ति गर्न एकगठ भएको अवस्था हुनु पर्यो। नेपाली क्रान्तिकारीहरू सबभन्दा पहिले देशभक्त, अहिले नेपालका कति क्रान्ति गर्नेहरू विदेश भक्त भएर हाम्रो अहिले दुःख पाइरहेका छौँ होइन। देशभक्त क्रान्तिकारीहरू देशभक्त भएको र एकगठ भएको हुनु पर्यो। दोस्रो, हाम्रो क्रान्तिलाई रोक्ने इन्डो वेस्ट पावर चाहिँ आफ्नै अन्तर्विरोध विश्व जनताको विरोधले गर्दा भने हामीलाई हाम्रो क्रान्तिमा चढाइ गर्न नसक्ने हुनु पर्यो। अनि लास्ट भनेको अनुकूल यस्तो स्थिति हुनु पर्यो जहाँ नेपाली जनताले सङ्गठित भएर आफ्नो समाजलाई परिवर्तन गर्दा अहिले त्यसलाई रोक्न खोज्ने शक्ति होइन, यो खोज्नु नेपाली जनताको नैसर्गिक अधिकार हो। यो अधिकारमा कसैले हस्तक्षेप गर्नुहुन्न भन्ने शक्ति बलियो। परिवर्तनका तीन आधार अब त्यो स्थितिमा परिवर्तन गर्नलाई मैले भन्छु, म अहिले मेरो टुङ्ग्या यस्तो अवस्थामा त्यो परिवर्तन हुने हाम्रो बाटो त्यो रहेछ। हाम्रा अग्रज नेताहरूले इन्क्लुडिङ पुष्पलाल कमरेडले पनि यो विशेषताहरू मैले 6वटा अघि चर्चा गरेँ, त्यो र विशेषता मध्येको मुख्य 2टा कुरा भूरान्तिक संवेदनशीलता र भूपरिवेष्टितताले गर्दा हाम्रो क्रान्तिको बाटो चाहिँ रुसको जस्तो होइन, चिनको जस्तो पनि होइन। बल प्रयोग त हुनुपर्छ आफ्नो ढङ्गले होला, तर त्यस्तो बाटो दीर्घकालीन जनयुद्ध पनि होइन, शहरी विद्रोहले कब्जा गर्ने पनि होइन। यो हाम्रो बाटो अनौठो छ। यो पटक पटक समाजको वर्गीय द्वन्द्व चर्किएर, समाजको राजनीतिक द्वन्द्व चर्किएर विस्फोट हुने र समय समयमा परिवर्तन हुने, मजुला खाली परिवर्तन 7 साल 46 साल जस्तो परिवर्तन हुने र अनुकूल स्थितिमा उलटफेर हुने परिवर्तन, आमूल परिवर्तन हो हाम्रो यो बाटो रहेछ। यो बाटो चाहिँ अब हाम्रो अग्रज नेताहरूले यसलाई सुरुमै पत्तो लगाउन सक्नु भएन। त्यो हाम्रो काम थियो होइन। उहाँहरूले नगलाउनु पनि कारण धेरै छन्। अलि मैले नजाउँ, उहाँहरूलाई पत्तो लगाउनु भएन। त्यसका कतिपय सीमाहरू थिए, कतिपय अज्ञानताहरू थिए, कतिपय कुराहरू प्रकट भइसकेका थिएनन् होइन, आदि इत्यादि। त्यो भएन। तर उहाँहरू गएपछि त यो क्रान्ति त निरन्तर हुने कुरा हो नि। क्रान्तिमा त समस्या नयाँ नयाँ परिस्थिति आउँछ। परिस्थिति अनुसार मार्क्सवादी कोणबाट, क्रान्तिकारी विचारबाट त्यसको विश्लेषण गर्ने काम त त्यस बेलाका नेताको काम, समकालीन नेताहरूको काम हो नि। अब त्यो कुरा त्यसपछिका नेताले पनि गरेनन् होइन। अब आयो मैले पनि यो 2060 सालदेखि मात्रै सचेतन ढङ्गले मैले यी कुरा खोज्न थालेँ। 2060 साल 54 सालमा एमाले महाकाली सन्धिमा हामीलाई माधव नेपालहरूको टिमले हामीलाई निष्कासन गर्यो। अब महाकाली सन्धिको विरोधमा वामदेव गौतम लगायत हामीहरू विरोधमा थियौँ। तत्कालीन एमालेमा त्यो 5औँ महाधिवेशनसम्म 6औँ महाधिवेशनसम्म होइन। पछि अब वामदेवले त्यहाँ 40% पुर्याएर पार्टी फोडेर काङ्ग्रेससँग सरकार बनाउने योजना बनाएका रहेछन्। त्यस बेला मलाई राम्ररी थाहा भएन त्यो होइन। अहिले मैले थाहा भएन भन्नु मेरो भुँदुपनको कुरा हुन्छ होइन, तर साँच्चै नै थाहा नभएको हो होइन। उनीहरू त्यो दाउमा पनि रहेछन्। अब त्यो दाउले तत्कालीन एमालेको भर्खर निर्वाचित 54 सालको माघबाट नेपालगञ्जको 6औँ महाधिवेशनमा निर्वाचित महासचिव माधव नेपाल हुनुहुन्थ्यो। माधव नेपालले त्यो कुरा सुँघेर यिनीहरूले 40% पुऱ्याएर पार्टी फोडेर काङ्ग्रेससँग सरकारमा जान्छन् भन्ने थाहा पाएर बिचैमा उनीहरूले अब यो कुरा थाहा भएपछि बिचैमा उनीहरूले हामीलाई 9 जनालाई निष्कासन गरे। अब यसो हेर्दा त्यस बेला वास्तवमा माधव नेपालले यस कारणले दोषी हुन् कि त्यस बेला उनीहरूले मलाई पछि मालेलाई बासी गुड त भने, तर बासी गुड भनेर वास्तवमा त्यो हुन त त्यो वामदेव गुट मात्रै बन्यो पछि होइन। तिनीहरूले त्यो समस्या आएको त्यसलाई समाधान गर्ने क्रममा कहिले पनि वामदेव भाइ मसँग बसेर कुरा गर्न चाहेनन् होइन। किनभने उनीहरूले मलाई 2039 सालमै नभएको फतुर लगाएर मलाई गाडिसकेको हुनाले अब मलाई उनीहरूले मलाई मान्छे नै मान्दैन थिए तिनीहरूले होइन। मलाई नेता मान्ने त के, मलाई मान्छे नै मान्दैन थिए माधव नेपालहरूले। मसँग एकचोटि पनि कुरा भयो त्यत्रो समस्या पर्दा यसलाई कसरी हल गरौँ, तपाईँ त हिजो तपाईँसँग के डर हो? यिनीहरूले अपराधी काम, यिनीहरूले षड्यन्त्रपूर्वक ढङ्गले अराजनीतिक ढङ्गले मैले
भन्न अल्पमतमा पर्दा राजीनामा दिन्छु भनेर सूचना दिएर साँच्चै नै त्यो त तपाईँले धेरै पटक राजीनामा दिएपछि पनि यिनीहरूले मलाई चाहिँ मेरो राजीनामा च्यातेर मलाई कारबाही गरे, उठ्नै नसक्ने गरी कारबाही गरे। त्यस कारण यो आफ्नो अपराधबाट उनीहरू आफै डराएका थिए। अहिले पनि त्यही हो, उनीहरू यी सबै गुट त्यसमा जोसँग प्राय अब नयाँ आउने मान्छेलाई त मैले भन्नु भएन। त्यस बेला जो 39 सालको कार्तिक 22 गतिको बैठकमा जो संलग्न छन् ती सबैलाई थाहा छ। म बाहेक उनीहरू सबै एक ठाउँमा बसेर मलाई उनीहरूले सगोलमै मलाई कारबाही गरेका हुन्, कसैको बिमती रहेन। र पछि मेरै निम्ति उनीहरूले फेरि 46 साल कार्तिकमा मेरै नीति पार्टीमा स्थापना गरेपछि पनि सिपीलाई चाहिँ हिजो यही नीति बापत 39 सालमा दक्षिणपन्थी भन्ने गल्ती भएछ भनेर त्यसलाई सच्याउनुपर्छ भनेर कोही आएन। भनेपछि यी सबै अपराधी नै हुन् क्या, उनीहरूले ठुलो अपराधी। केपीओलीको रोल चाहिँ कस्तो छ? उनी त जेलमा थिए, मलाई त्यो गर्ने काममा उनी जेलमा थिए, तर पछि आएर उनीहरू त्यही संस्कृतिमा लागे। पछि जेलबाट छुटेर आएपछि माधव नेपालहरूले त्यही सिकाए उनलाई, मेरो विरोधमा उनलाई जति सिकाए अब त्यही विरोधको बाटोमा उनी पनि गए। अलिकति फर्क्यौँ है, माधव नेपाल र केपीओलीको सम्बन्धको कुरा त्यता मैले भने त्यही कारण यो जुन छ अब यो अग्रजहरूले दिएका राम्रा कुराको प्रयोग गरेर त्यसको प्रतिफल त खायौँ, तर हामी यति अल्छी भयौँ कि हामीले अरू बाँकी काम होइन यो क्रान्तिका नयाँ समस्याहरू जुन छन् उहाँहरूले हल नगरेका समस्यालाई हल गर्ने कुरामा हामी गम्भीर भएनौँ। हामी उनीहरूले सुरुमा म पनि गम्भीर भइनँ, झापा विद्रोहमा म पनि अल्लाहरै केटा नै थिएँ, म पनि सेन्टिमेन्टल्ली गएँ। मैले वास्तवमा पछि जब धेरै पेलान परेपछि के हो भनेर 2060 सालदेखि हामीले यसको खोज्न सुरु गऱ्यौँ र हामीले पत्तो लगायौँ होइन। सुरुमा म पनि यतापट्टि जिम्मेवार रहेन न। अब म पछि मलाई चाहिँ 39 सालको कार्तिक 22 गते भनौँ न विदेशी आशीर्वादमा अब नभएको फत्तुर लगाएर कारबाही गराएर मलाई गाड्ने मान्छेहरूले न त मार्क्सवादलाई नेपालमुखी ढङ्गले लागू गर्ने प्रयत्नै गरे, उनीहरूले पनि गरेनन्। उनीहरू त म झन् अल्छी भए होइन। उनीहरूले त अग्रज नेताले दिएको कुरालाई लागू गर्ने, त्यही प्रतिफल खाने, त्यसैमा रजाइ गर्ने, बाघको छालामा स्यालको रजाइ जस्तो पुष्पलालको छालामा यी पछिका प्रचण्डहरू माधव नेपालको रजाइ गरे। उनीहरूले आफ्नो केही सही कुरा जोडेन, मदन भण्डारीले केही कुरा जोड्न खोजेको थिए, त्यो गलत जोड्न पुगे होइन। त्यसलाई एउटा तत्काल चाहिँ प्रयोग गर्नुपर्ने भनौँ न एउटा भनौँ एउटा पहिले खुकुरी बनाउँदाखेरि त्यसको दापमा कर्द र चकमक राख्ने पुवाल ठाउँ पनि हुन्थ्यो क्या खुकुरी। त्यस्तै कर्द जस्तो कुरालाई पछि मदन भण्डारी र उनका अनुयायीहरूले त्यसलाई खुकुरीको रूपमा प्रयोग गरे। यो क्रान्तिको सिद्धान्त हो भनेर ल्याइदियो, त्यो कुरा भयो। आज उनीहरूले जपेर खाने भजाएर खाने नै त्यही महत्त्वपूर्ण कुरा भएको छ, तपाईँले सामान्य रूपमा लिदिनु। त्यो सामान्यलाई सामान्यमा चाहिँ बढी देखेर त्यसको प्रतिफल त पाइरहेछ। मैले भने त्यस्तो भएकोले अग्रजहरूले गरेको कुरा त हामी प्रतिफल खायौँ, त्यसको दुरुपयोगै गरेर पनि खाए होइन। तर नयाँ बाटो खोल्ने काममा कोही लागेनन् होइन। अब खोल्ला नि माधव नेपालले कम्युनिस्ट आन्दोलन एक ठाउँमा ल्यायो। अहिले मैले यति भन्छु, त्यसले गर्दा पनि कम्युनिस्ट आन्दोलन चाहिँ दिशाहीन भएको होइन। दिशाहीन हुनुमा अब यी पुष्पलालले अगाडि सारेका नीति कार्यक्रमलाई सठिक ढङ्गले बुझेर सठिक ढङ्गले प्रयोग गर्नमा असफल हुनु मात्रै होइन, अब कम्युनिस्ट आदर्शबाट चुक्ने कुरा मात्रै होइन, मार्क्सवादको सिद्धान्तबाट चुक्ने कुरा स्खलित हुने कुरा मात्रै होइन। यो त गल्ती गरे उनीहरूले नयाँ कुरा विकास गर्न सकेनन् होइन। त्यसले गर्दा अब यो कम्युनिस्ट आन्दोलन दिशाहीन हुने एउटा कारण के, यी अहिले जति पनि चर्चामा आएका नेताहरू छौँ या छन् होइन, म पनि सहित भन्दैछु मैले, छौँ या छन्। अब हाम्रा गल्ती कमजोरी मात्रै नभएर हाम्रा अग्रजहरूका पनि कमीहरू, दुईवटा कुरा हाम्रो नेपालका विशिष्टता वस्तुस्थितिलाई ठिक ढङ्गले बुझेर नीति बनाउन त हाम्रो अग्रजले सक्नुभयो, पुष्पलालहरूले त्यसलाई हामीले अनुकरण गऱ्यौँ, लागू गऱ्यौँ। तर हामीले अग्रजहरूले पत्तो अगाडि नसारेको, पहिचान नगरेको र त्यसबाट शिक्षा नलिएको दुईवटा काम हामीले गर्नुपर्थ्यो। मैले पनि 2060 सालदेखि मात्रै त्यतापट्टि मेरो पनि ध्यान गयो। एउटा हाम्रा विशिष्टताहरू खोज्ने, जो हामीले अघि नै उल्लेख गरिसकेँ सुरुमा 6वटा विशिष्टताहरूबारे। त्यसका दुईवटा विशिष्टताले गर्दा हाम्रो क्रान्तिको बाटो चाहिँ रुसको र चिनको भन्दा भिन्न रहेछ। बल प्रयोग त युनिभर्सल कुरा, तपाईँले 60 सालपछि बल्ल यो कुरा बुझ्नु, त्यहाँबाट हामीले गरेर अझै केही समय लाग्यो भन्ने 60 सालदेखि सुरु गऱ्यौँ। के हो त यो, किन हाम्रोमा किन यत्रो नोक्सानी हुन्छ भन्ने क्रममा खोज्दा हामीले पुग्यौँ कि वास्तवमा हामीले हाम्रो क्रान्तिको बाटो नै ठिक ढङ्गले बुझाएर रहेछौँ। त्यसकारण हामीले गल्ती गरेका रहेछौँ र हामीले जस्तो भनौँ हामीले
पटक पटक ससाना परिवर्तन हुने यो हाम्रो नीतिलाई बुझेर हामीले चाहिँ पटक पटक ससाना परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै ठुलो परिवर्तन गर्न लागेको भए हामीले त्यो परिवर्तनको निम्ति 7 सालमा भारतलाई गुहार्नु पर्ने थिएन। त्यो परिवर्तनको निम्ति 46 सालमा भारत र युरोप पश्चिमलाई गुहार्नु पर्ने थिएन। अनि त्यो कुरालाई बुझेको भए हामीले 63 सालमा माओवादीहरू भारतमा अखडा जमाएर भारतको खाना दाना पैसा रुपियाँ तमाम कुरा लिएर एउटा बलियो उत्पीडक मुलुकको सहयोगमा उत्पीडित मुलुकको राजालाई फाल्नको निम्ति त्यो चर्तिकाला गर्ने नै थिएनन् होइन। त्यही कारण यो हामीले त्यो हाम्रो क्रान्ति चाहिँ पटक पटक ससाना क्रान्ति हुँदै परिवर्तन हुँदै एउटा अनुकूल स्थितिमा मात्रै ठुलो क्रान्ति हुन्छ, आमूल परिवर्तन हुन्छ भन्ने नबुझेकोले आज यो दुःख भोगिरहेको छ। हामीले 6 सालमै ठुलो परिवर्तन हुन्छ कि भनेर कोसिस गऱ्यौँ। अनि राणा भगाउनमा अब भारतको भूमिका त्यसबेला धेरै नबुझे पनि त्यसलाई स्वीकार्ने एउटा बाध्यता रह्यो। अब पछि 46 सालमा त्यति मात्रै भएन, जन्म भने त्यसबेला विधानसभा भन्ने भारतले दिएकोमा त्यो विधानसभाबाट जनगणतन्त्र ल्याउने भ्रममा पऱ्यौँ होइन। त्यो विधानसभा आएको भए हामी शेष हुन्थ्यौँ। सिक्किम भुटान पहिले नै भइसकेको हुन्थ्यो 9-10 सालमै। धन्न महेन्द्रले त्योलाई तुहाइदिएर हामी बाँच्यौँ होइन। त्यसपछि 28 सालमा पञ्चायत सङ्कटमा परेको थियो। म लगायतका अरू झापाका हामी विद्रोहीहरूले यो सङ्कटको निकास भनेको जनगणतन्त्र हो। त्यही कारण सशस्त्र सङ्घर्ष गरेर दीर्घकालीन जनयुद्धको बाटो लिएर भारतमा जस्तो वर्गशत्रु खत्तमबाट जनयुद्ध सुरु गरेर त्यहाँ पुगिन्छ भन्ने ठाउँमा पुगियो कि हामीले एकैचोटि ठुलो परिवर्तन खोज्यौँ क्या। त्यसपछि 46 सालमा हामी कमसेकम भने 39देखि 46 साल भनेपछि लगभग 8-9 वर्ष डिबेट गरेर मालेले 46 सालमा चाहिँ निर्दोष पञ्चायती व्यवस्थालाई हटाउन र बहुदलीय प्रजातन्त्र ल्याउनको निम्ति संयुक्त महामोर्चा बनाउने र काङ्ग्रेससँग सहकार्य गरेर संयुक्त आन्दोलन गर्ने नीति मेरै प्रस्तावमा 2046 सालको कार्तिकमा मलाई कारवाही गर्ने एमालेको केन्द्रीय कमिटीले भन्ने पास गरेको त्यसको प्रस्तावमा सँगै छ। हामीले त्यस्तो गरे पनि केही कम्युनिस्टहरू थिए जो त्यसबेला पञ्चायतको विरोध गर्थे र जनगणतन्त्र तुरुन्त चाहियो भन्थे। अनि त्यो कुरा अगाडि बढ्दै गएर 50 सालमा नेकपा माओवादी भनेको प्रचण्डहरूले अब गल्ती के भयो भने परिवर्तन गर्ने 46 सालको परिवर्तनकारी एमाले काङ्ग्रेसहरूले त्यो परिवर्तनलाई जनताको घर दैलोमा ल्याउनेर राजनीतिक परिवर्तनलाई आर्थिक सामाजिक परिवर्तन जोड्न सकेनन् र यिनीहरूमा विकृति विसङ्गति आयो। यिनीहरूबाट जनता फेड अप हुन सुरु गरिहाले। त्यसबिचमा त्यो तत्कालीन एमाले काङ्ग्रेसको असफलता, परपूर्व कालदेखि रहेको आन्तरिक र बाह्य शोषण उत्पीडन आदि कुरालाई लिएर माओवादीले तत्काल जनगणतन्त्र ल्याउने कार्यक्रम सुरु गरे होइन। त्यो हुँदैन बाबा, हामीले भोगिसकेको छ, अहिले तत्काल हुँदैन भन्दा उनीहरूले हुन्छ भने ल त गर भन्यो। 10 वर्ष गरे उनीहरूले। 10 वर्षमा भनौँ न 17,000 मान्छे यताउताका मान्छे मर्नु पऱ्यो, शहीद हुनु पऱ्यो, मर्नु पऱ्यो। खर्बुको सम्पत्ति नोक्सान भयो, लाखौँ मान्छेले दुःख पाए होइन। अनि पछि फर्कँदाखेरि विदेशी एजेन्डा बोकेर फर्कनु पर्ने भयो होइन। र अहिले आएर त्यो क्रान्ति गर्ने पार्टीले ठिक नगरेकोले त्यो पार्टी भनौँ न अब गन्ती नै गर्ने हो भने अहिले नि म तपाईँलाई आधा दर्जनको नाम भन्छु। अब स्थानीयलाई पनि हेर्ने हो भने त्यो त 2-3 दर्जन समूहमा विभक्त भएको पार्टी छ। त्यस्तो त बरु कमसेकम मालेले जनगणतन्त्र ल्याउनको लागि 27 सालदेखि सुरु गर्यो। तर पछि त्यो व्यवहारमा भित्रबाट बुझ्दै जाँदा तत्काल यो ठिक हुँदैन त्यो कार्यनीति होइन, यो लक्ष्य चाहिँ ठिक छ, अहिले चाहिँ अर्को बाटो कार्यनीति अर्को लिनुपर्छ भन्दै गयौँ। र 9 वर्ष बहस गरेर मालेले कार्यनीति 46 सालको कार्तिकमा एकमतले सिबी मैनालीको प्रस्तावमा एकमतले त्यो कार्यनीति लियौँ। र एकमतले त्यो कार्यनीति लिएकोले त्यही कार्यनीति परिवर्तनकै कारणले माले फुटेन। माले फुटो पछिकोमा महाकाली सन्धि, राष्ट्रघाती सन्धि गरेकोमा एमाले फुटेको त्यसरी फुट्यो। तर त्यो माले पनि फुटेन र एमाले पनि फुटेन। त्यो किनभने हामीले त्यो बहस गरेर ल भनौँ 9 वर्ष बहस भयो हाम्रो पार्टीमा होइन। मलाई उनीहरूले कारवाही गरेर लखेटे होइन। उनीहरू उग्रपन्थले लखेटेको हो कि सङ्कीर्णताले लखेटेको हो कि विदेशीहरूको आशीर्वादले लखेटेको हो, त्यो समयक्रममा अझ प्रष्ट होला। तर 9 वर्ष हामीले कार्यनीतिमा बहस गऱ्यौँ र 46 सालको कार्तिकमा मेरो प्रस्तावमा तत्कालीन नेकपा एमाले जसको मालेको भर्खरै चौथो महाधिवेशन 46 सालको भदौमा भएको थियो भूमिगत ढङ्गले। त्यसबाट मदन भण्डारी महासचिव चुनिनु भएको थियो। यद्यपि उहाँको त्यसबेला महासचिव हुनुहुन्थ्यो। उहाँहरूले त्यसलाई दक्षिणपन्थी भनिरहनु भएको थियो। त्यसलाई त्यो बैठकमा उहाँहरूले त्यसलाई स्वीकार्नुभयो। यद्यपि मलाई उनीहरूले दक्षिणपन्थी भनेर लगाएको आरोप उनीहरूले झिकेनन्। तर उनीहरू त्यहाँ सही ठाउँमा पुग्यौँ, हामी फुटेनौँ होइन। यस ढङ्गले हामीले
त्यो परिवर्तन गर्यौँ हामीले। हामीले त्यसलाई कार्यनीति परिवर्तन गरेको हुनाले त्यसैले पार्टी भाँडभैलो भएन, तर माओवादीको त्यो स्थिति रह्यो। त्यहाँ मैले भन्न खोजेको के हो भने विगत कालदेखिको हाम्रा अग्रजले पनि गर्न नसकेका केही कमजोरीको कारण र अनि अग्रजहरूले ल्याएको कुरालाई लागू गरेपछि हामीले ती कमजोरीलाई हल गर्न नसक्ने कारणले गर्दा हामी दिशाहीन भयौँ होइन। र यो अहिलेको स्थिति आउनुमा यो कारण छ एउटा। अब दोस्रो कुरा जस्तो भनौँ, अहिले मैले एमालेको मात्रै कुरा गर्ने हो भने, तर एमालेमा आउनुभन्दा अगाडि तपाईँसँग सम्बन्धित एउटा विषय छ। माधव नेपाल जसरी केपी ओलीसँग किता काट गरेर नेकपा एमाले समाजवादी खोलेर गएका छन्, फुट्नेहरूको काहीँ पनि अस्तित्व छैन भनेर दृष्टान्त पेश गरिरहेछन्। एकैछिन जस्तो तपाईँहरू फुटेर जानुभयो एमालेबाट, आज माले गुमनाम भएको छ भनेर भन्छन्। काङ्ग्रेसबाट शेरबहादुर फुटेर गए, लगभग गुमनाम भइसकेका थिए, मिलिसकेपछि अहिले काङ्ग्रेसको सभापति भएका छन् भन्छन्। सिपी मैनाली जसरी गुमनाम हुनुभएको छ, उहाँ एउटा व्यक्तित्वको हिसाबले अहिले पनि हुनुहुन्छ, उहाँको एउटा व्यक्तित्व नेतृत्वको हिसाबले, तर पार्टी चाहिँ आज रसातालमै पुगेको छ सिपी मैनालीको। सिपी मैनाली र केशरजङ रायमाझीहरू जसरी चाहिँ नि कम्युनिस्ट आन्दोलनको मूलधारबाट हराउनु भयो, माधव नेपालको हालत पनि सिपी मैनाली र केशरजङ रायमाझीको हालतमा पुग्छ। मूल शक्ति मूल हाँगो भनेको केपी ओली नै हुन् भन्ने हुन्छ। यो कुरा के हो भने यो सतही कुरा हो। पहिलो कुरा त के भने तपाईँले मलाई र केशरजङ रायमाझी यो गलत कुरा हो होइन। म चाहिँ होइन ठिक छ, म न गुमनाम नै हो होइन, हाम्रो नाम सानो छ बेग्लै कुरा हो, तर गुमनाम छैन। हाम्रो पार्टी छ, व्यक्तिगत रूपमा सिपी मैनाली गुमनाम हुनु होइन, मैले बुझेँ। पार्टी पनि होइन, हामी पार्टी पनि गरिरहेका छौँ, तर के भने हामी चाहिँ नेपालमुखी भएकोले होइन, नेपालको वस्तुस्थिति, नेपालको विशिष्टतालाई बुझेर नेपालको यो विशिष्टता अनुरूप नेपालको क्रान्तिको बाटो पत्तो लगाएर चाहिँ नेपालमुखी ढङ्गले क्रान्ति गर्ने ठाउँमा हामी लागेको एउटा कारण हो। र यो कम्युनिस्टहरूमा पनि यो बिल्कुल नयाँ कुरा भएकोले धेरै कम्युनिस्टले हामीले ल्याएको कुरा अहिले बुझेका पनि छैनन् र बुझ्न समय पनि लाग्छ होइन। अब हामीले त्यसलाई लान पनि सकेका छैनौँ र त्यो बुझ्ने एउटा परिस्थिति बन्दैछ बिस्तारै होइन। एउटा यो नयाँ बाटोमा गरेकोले गर्दा पनि हामी वात्तै नबढेको एउटा कारण। दोस्रो कुरा हामी के भने हामी नेपालमुखी भएकोले नेकपा माले सिपी मैनाली चाहिँ देशभक्त हो, देशलाई प्राथमिकता दिएर अघि भनेको देशको अस्तित्व पनि विलोप हुनसक्छ है भन्ने चिन्ता र चिन्तनबाट हाम्रा नीतिहरू बनेका छन्। त्यही कारण त्यस्तो गर्दाखेरि हाम्रो भनौँ न डेमोक्रेसीको नाउँमा हाम्रो राज्य शक्तिलाई, राष्ट्रियतालाई कमजोर पार्ने शक्तिलाई पनि हामीले चिन्यौँ। त्यही कारण हामीलाई मित्र जस्तो भएर मित्रताको बर्को ओढेर हामीलाई छुरी हान्ने जुन पावरहरू छन्, विस्तारवादी साम्राज्यवादी पावरहरू छन्, जसले हाम्रो मुलुकमा यी कतिपय पोलिटिकल पार्टीलाई त्यही आफू विदेशमुखी पार्टी बनाइदिएका छन्, उनीहरूलाई कम्फर्टेबल पार्टी बनेका छन्। कतिपयले उनीहरूको यहाँका विदेशमुखी नेताहरूको मद्दत लिएर उनीहरूले आफ्नो नीति यहाँ लागू गर्न सकेका छन्। हामी ती सबैको विरोधमा भएको हुनाले एक त हाम्रो कुरा नयाँ भएको, हाम्रो अग्रजले पनि नभनेको, हामीले पनि ठक्कर खाएपछि कमजोर भएपछि पत्तो लगाएको कुरा पर्यो। हामी बलियो भएको बेलामा हामीले पत्तो लगाएको होइन। त्यही भएर हाम्रो कुरा धेरै कहाँ पुगेको छैन। दोस्रो कुरा हाम्रो कुरो चाहिँ हामीलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा नेपाललाई दमन गर्ने, यसको अस्तित्व सकेसम्म यसलाई सिधाइदिने शक्तिहरूको विरोधमा पनि भएको हुनाले हाम्रो विरोधमा, यो नेपालमुखी मार्क्सवादको विरोधमा अहिले यो कम्युनिस्ट भएर जुन अहिले यो अफिसियल कम्युनिस्टहरू, यी जुन नामधारी कम्युनिस्टहरू छन् नि, चाहे त्यो माधव नेपाल, केपी ओली, प्रचण्डहरूको नामधारी कम्युनिस्टहरू छन्, यी नामधारी कम्युनिस्टहरूका मित्र बनेका शक्तिहरू हाम्रा दुश्मन छन्। किनभने हामी चाहिँ वास्तविक रूपमा नेपाली जनतालाई उठाएर नेपालको इतिहासलाई जोगाउँदै, नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई कायम राख्दै, विश्व भाइचारा पनि कायम राख्दै नेपालकोमा परिवर्तन र नेपालको अस्तित्वलाई लाने किसिमको शक्ति भएकोले ती अहिलेका यी कम्युनिस्ट नामधारी नेपालका समूहहरूका मित्र बनेका शक्तिहरू हाम्रा दुश्मन बनेका छन्। हाम्रो माधव नेपालको हालत के हुन्छ? सुन्नुहोस् न, यस्तो स्थिति भएकोले गर्दा
हामीलाई उठ्न टाइम लागेको तपाईँले प्रश्न पार्नु अब फुटेर जाने उठ्न टाइम लाग्छ माधव नेपालको हालत सुन्नुहोस् न म भन्नु र त्यही कारण एउटा चाहिँ हामीले जुन यो नयाँ चिन्तन लिएर आयौँ नयाँ नेपाली क्रान्तिको यो हिजो अग्रजहरूले पनि अगाडि आइडेन्टिफाई नगरेको कुरालाई अगाडि सार्यौँ र हाम्रो यो कुरो धेरै प्रचारमा नआएकोले र धेरै हामी विरोधीहरूको सङ्ख्या धेरै भएकोले हाम्रो कुरो नपत्याउनेको सङ्ख्या ठुलो भएर हामी अब बिस्तारै यो कुरा त्यसो कुरा हाम्रो कुरो चाहिँ नेपालको अस्तित्वलाई स्वतन्त्रता सार्वभौमिकतालाई कायम राखेर नेपाललाई पेल्ने थिच्नेहरूलाई पन्छाउँदै जाने नीति भएकोले बाह्य शक्ति पनि हाम्रो विरोधमा भएकोले हामी भित्रका यी अज्ञानीहरू भित्रका विदेशमुखी मान्छे नेताहरू तिनीहरूका फलोवरहरू र ती विदेशीहरू जो नेपाललाई पेल्न चाहन्छन् उनीहरूको कारणले गर्दा हाम्रो भनौँ न विकास र वृद्धि कमजोर छ यो कुरो म मान्छु तर हामीलाई सङ्ख्याको हिसाबले पनि र हामीलाई चाहिँ गुणको हिसाबले पनि अरूसँग तुलना नगर्नुहोस् एउटा कुरा यो त्यसकारण हाम्रो त के भने हाम्रो कुरामा त बिस्तारै बिस्तारै अब जस्तो यिनीहरू गलत बाटोमा अग्रजले दिएको कुरालाई पचाए तर अग्रजले अगाडि सार्न नसकेका कुरालाई केही कुरा जोडे गलत जोडे जो जोड्नु पर्थ्यो सही नजोडेको त्यसको प्रतिफल फाएर देखिहाल्नु दुईटैमा पुगेर अहिले सडकमा भिकमङ्गा भएका छन् होइन भिखारी बनेका छन् भनेपछि उनीहरूको चाहिँ उनीहरू एउटा उत्कर्षमा पुगेर ओह्रालो लागेका छन् अब यो स्थितिमा आएर अहिले अहिले त्यसरी म के भन्छु भने केपी ओली समूहको माधव नेपाल समूहकोलाई पनि भन्छु अहिले मैले भनाइ चाहिँ अहिलेको प्रसङ्ग प्रचण्डहरूप्रति माओवादीप्रतिको चर्चा नगरेकोले मैले उहाँहरूलाई अहिले भनिनँ मैले खालि अहिले एमालेलाई मात्रै भन्छु यत्रो धेरै चोट खाएपछि उनीहरूले सोच्नु पर्ने हो सोच्दैन र एक्लै पुरानै बाटोमा जान्छन् भने यिनीहरूको भविष्य छैन होइन एक्लै जान्छन् र सोच्दैनन् भने होइन कि त उनीहरूले सोचेर आफू कम्युनिस्ट होइनौँ भनेर हामी सोसल डेमोक्रेटिक भए हुँ भनेर गयो भने यिनीहरूको एउटा बाटो हो कसको हालत खराब देख्नुहुन्छ दुईटा समूहमा अब यो एउटा त्यसकारण त मूलधार भइहाल्यो म यसो भन्छु त्यही कारण म अहिले के भन्छु त्यो विश्लेषण गर्नुभन्दा अगाडि म के भन्छु भने त्यसकारण अहिले मेरो यो अहिले देखेका एमालेका समाजवादी दुईटा खेमा भने एमाले समाजवादीका दुईटैपट्टिका नेता कार्यकर्ताहरूलाई म अपिल गर्छु अब अरू नेकपा मालेका साथीहरू हामी पनि त्यसमा बडो संवेदनशील छौँ होइन विगत कालमा अनि हाम्रो अग्रजले दिएका कुरालाई बुझ्न हामीले टाइम लागेको थियो त्यतापट्टि नजाउँ होइन तर हामीले आफैले नै जस्तो भनौँ गर्न खोजेपछि खास गरिकन 2039 सालपछि एमालेबाट पार्टी सञ्चालनको विधिमा के कस्ता गल्ती कमजोरीहरू भए कसरी त्यसमा अराजनीतिक व्यवहार आयो गुटबन्दी आयो निषेधको पोलिटिक्स आयो अहिले त्यो बढेर होइन यो कुरा बुझ्नु जरुरी छ एमाले कहिले कहाँ मार्क्सवादको मूल कुराबाट चिप्लियो कहाँ एमाले राष्ट्रिय जनवादी क्रान्तिमा जनवादको झन्डा उठाउने र राष्ट्रियतालाई कुल्चने चाहे त्यो महाकाली सन्धिमा कुरा गर्नुहोस् चाहे यहाँ चाहिँ भनौँ न आएका सार्वजनिक आर्थिक इकाइहरूलाई निजीकरण गर्ने सवालमा होस् होइन कहाँ हामी चुक्यौँ होइन यो बुझ्नुहोस् होइन र अहिले कुन बेलाका कस्ता नीतिहरूको कारणले अहिले एमाले यति सङ्ख्यामा ठुलो भए पनि यो आचरणविहीन भयो कम्युनिस्ट आचरणविहीन भयो कसैले पनि आचरण नभएको कम्युनिस्ट आचरण नभएका कम्युनिस्ट नामधारी भन्छन् उनीहरूलाई होइन त्यस्तो भएकोले यो मैले चाहिँ अब यति ठक्कर खाएपछि मेरो अपिल छ केपी ओलीलाई माधव नेपाललाई पनि ए बाबा तपाईँले एउटा चक्र पुरा गरिसक्नुभयो तपाईँले एउटा फन्डको पुरा गर्नुभयो एउटा रोटेङमा पनि चुलीमा पुग्छ चाकामा पनि पुग्छ होइन तपाईँले चुलीमा पुगेर चाकामा आइसक्नु भएको छ तल भुइँमा अब त सोच्नुहोस् साथी हो तपाईँले हिँडेको बाटोमा हिजो कहाँ के सैद्धान्तिक गल्ती भयो राजनीतिक गल्ती भयो सङ्गठन परिचालनको सङ्गठनको सिद्धान्तमा गल्ती भए होइन कहाँ विदेश नीतिमा गल्ती भए कहाँ स्वदेश हो तर सोच्नुहोस् बाबा किनभने मैले के देख्छु तपाईँहरू ए बाबा म त तपाईँहरूको महासचिव हो हिजोको मलाई तपाईँहरूले 39 सालमा बडो बेइमानीपूर्वक अराजनीतिक ढङ्गले कारवाही गरेर निकाले पनि त्यसबेला माधव केपी ओली जेलमा हुनुहुन्थ्यो तर माधव नेपालले नै निकालेको मैले अहिले पनि फेरि दोहोऱ्याएर भन्छु उनले त्यसो गर्नुहुन्न भनेर भनेको भए त्यो घट्नै हुने थिएन होइन यो भित्रका केही सङ्कीर्णता केही उग्र वामपन्थी कुरा केही सानातिना
असन्तुष्टिहरूलाई प्रयोग गर्दै बाह्य शक्तिले नरुचाएको सिपी मैनालीलाई उसले त्यस बेलासम्म 3टा कुरा बाह्य शक्तिले नरुचाएको कुरा गरिसकेको थियो। शान्ति क्षेत्रको प्रस्तावलाई विरोध गर्नुहुन्न भन्ने, जन्मसङ्ग्रहमा बहिष्कार गर्नुहुन्न भन्ने र जन्मसङ्ग्रहपछि आन्दोलन गरेर बहुदल ल्याउने भन्ने 3टा कुरा लिइसकेको थियो, जो नजिकको छिमेकीले चाहँदो रहेनछ। र उनीहरूको भनौँ आशीर्वाद पाएर हुनसक्छ या उनीहरूको संयोग मात्रै भएको, त्यो पनि पछि तपाईँ कुरा गर्दा थाहा होला। मलाई त शङ्का लाग्छ उनीहरूको आशीर्वादले नै हो भने चाहिँ खुच्चिङ भन्नुभएको छ आज। अनि मैले खुच्चिङ भनेको छैन कि के कुराले गर्दा होइन कहाँ गल्ती भयो त्यो सोच्नुहोस् होइन। अब यही कुरा माधव नेपालले के भनेका छन् भने यहाँनिर म तपाईँसँग यो प्रश्न हुन चाहन्छु। मैले यसलाई टुङ्गाइदिन्छु। त्यहाँदेखि यो मैले उहाँलाई के भन्छु भने अब अग्रजहरूले गर्न ल्याएका राम्रा कुरालाई प्रयोग गर्दा पनि हामीले कहाँ चुक्यौँ, नयाँ कुरा थप्न खोज्दा के कुरामा गल्ती गऱ्यौँ होइन। हाम्रो सङ्गठन परिचालनमा के दोष भयो, हाम्रो विदेश नीति परिचालनमा, हाम्रो देश समाज बुझ्नमा कहाँ कमजोरी भए, त्यो तपाईँहरू रिथिङ गर्नुहोस्। र रिथिङ गरेर अब त्यो रिथिङ गर्ने क्रममा एक अवधिसम्म त म पनि जोडिन्छु, जस्तो 54 सालसम्म म पनि जोडिन्छु, म पनि त्यही पार्टीमा छु। 54 सालपछि म त्यो पार्टीमा छैन, 54 सालसम्म त म पनि त्यो पार्टीमा छु। यहीँनिर मैले तपाईँलाई महत्त्वपूर्ण प्रश्न सोध्दैछु। त्यो समग्रमा म भन्छु अहिले तत्कालै काङ्ग्रेस एमाले र माओवादी एमाले समाजवादी तत्कालै मिल्दैनन्, इट टेक्स टाइम। तर के भने यसमा तपाईँहरू परिवर्तन तपाईँहरू अब एमाले समाजवादी चलाउँदा हिजोकै कुराले चलाउनु भयो भने तपाईँहरू यहीँनिर म एउटा महत्त्वपूर्ण प्रश्न तपाईँलाई सोध्न खोजिरहेको छु। माधव नेपालले के भन्यो भने केपी ओलीले कम्युनिस्ट आन्दोलन विच्छेद पारे, टुक्रा पारे, कम्युनिस्ट आन्दोलन 70 वर्षको कम्युनिस्ट आन्दोलन धुजा पारे। अब मैले नेतृत्व गरेको पार्टीले यी सबै कुरालाई तपाईँले भने जस्तो रिभ्यू गरेर हुन्छ अथवा के गरेर हुन्छ, सबै टुक्रे टाक्रे कम्युनिस्टहरूलाई एउटा कम्युनिस्ट केन्द्र बनाएर अगाडि बढ्छु जहाँ केपी ओलीको ठाउँै हुँदैन, केपी ओली बिनाको हुन्छ त्यो। तर पछि सच्चै छन् भने फेरि तपाईँले भने जस्तो एकता पनि हुनसक्छ भन्ने कुरा गरेका छन्। यसमा तपाईँको पनि भूमिका हुन्छ कि माधव नेपालले गर्न खोजेको कुरा त्यो कतिको सम्भव छ, त्यो माधव नेपालले गर्न सक्छ? होइन, माधव नेपालले जे भन्दै हुन्छ, यदि माधव नेपाल आफै सहभागी हुनुहुन्छ, जस्तो 39 सालमा वास्तव मैले अहिले भनौँ भने 39 सालमा कार्यनीतिक परिवर्तन गर्ने क्रममा मैले जुन कार्यनीति लिएको थिएँ एकदम सठिक थियो भन्ने कुरो व्यवहारले प्रमाणित गरिसक्यो होइन। र मैले त्यस बेला चाहिँ आन्दोलन गरेर हामीले बहुदल ल्याउन सकेको भए यसको रूपै अर्को हुन्थ्यो होइन, त्यो पनि गएन। तर रिभ्यूको कुरा छ त्यसमा तिनले त्यो रियलाइज गरे भने किनभने त्यो त्यस बेलादेखि जस्तो जस्तो भनौँ हाम्रो एउटा अवधि थियो झापा आन्दोलनदेखि लिएर लगभग भनौँ न माले गठन र त्यसको केही समयसम्म एउटा अवधि थियो जो हामी विदेशको भनौँ अनुसरण गर्ने काममा हामीले काहीँ अन्ध अनुसरण पनि गरेछौँ र हाम्रा कमजोरी थियो। आखिर त्यो अन्ध अनुसरणबाट पार्टीलाई सेफली निकाल्ने पनि त सिपी मैनालीले नै हो नि, ठिक छ। त्यो अन्ध अनुसरण म अन्ध अनुसरणको पक्षमा थिइनँ होइन, तर पनि परिस्थितिले आफ्नो लिमिटेसनले गर्दा अन्ध अनुसरण पनि गरिएछ। तर समयक्रममा जब धेरै सहकर्मीहरू झापामा लडेका धेरै सहकर्मीहरू देश छोडेर जाने, जिल्ला छोडेर जाने, समातिने, मारिने स्थिति भएर म एक्लै मात्रै बाँचिरहेको अवस्थामा ती सबै साथीहरूको भावना, आदर्श, उद्देश्यलाई बर्बाद हुन नदिनको निम्ति एउटा ठुलो नैतिक जिम्मेदारी मलाई दिएको थियो कि म सुखानीको हत्याकाण्डभन्दा 5 दिन अगाडि म झापा जिल्लाको भूमिगत सम्मेलनले मलाई सचिव चुनेको थियो झापामा होइन। त्यसको 16 गते चुनेको, फागुन 16 गते, फागुन 29 सालको फागुन 21 गते सुखानीको काण्ड भयो, 5 जना साथीलाई मारियो होइन, 5 दिन अगाडि होइन। वास्तवमा मलाई नेता ल्याएपछि मैले त्यसपछि 32 सालमा कोकीको पनि नेता भएँ, म 35 सालमा मालीको पनि नेता भएँ। त्यस बेला त्यसको जवाफदेही मैले दिनुपर्ने हुनाले मैले त्यस बेला हामीले उग्रवादपन्थी गल्ती गरेर भए पनि आएकोमा के कुरालाई कसरी जोगाउने, के कुरालाई कसरी सच्याउने भन्ने एउटा ठुलो जिम्मेदारी मेरो काममा थियो र त्यसलाई मैले ठिक ढङ्गले मैले हल गर्दै ल्याएको थिएँ। जन्मसङ्ग्रह कालमा पनि मैले ठिकै गरेर ल्याएकै थिएँ मैले होइन। तर त्यसपछि कार्यनीति बदल्ने टाइममा आउँदा त्यो 9 वर्षमा मलाई लाग्छ विदेशी प्रभाव पस्यो नेकपा मालेमा, भारतीय प्रभाव पस्यो र त्यो प्रभावको कारणले पनि हुनुपर्छ मलाई अलगामा पारेर त्यो रिभ्यू गर्नुपर्छ भने 39 सालको कार्तिक 22 गते जुन ढङ्गले मेरो राजीनामालाई च्यातेर मलाई कारबाही गरेर माधव नेपालले हटाए, त्यहाँदेखि
नेकपा एमालेको अवनतिको सुरुवात भयो। गुटबन्दी पनि छिर्यो। त्यहाँ सुरु भयो, त्यहाँदेखि गुटबन्दी सुरु भयो, अवनति नै सुरु भयो। त्यसपछि म वास्तवमा मलाई त्यो सुखानी को घटनाभन्दा 5 दिन अगाडि निर्वाचित भएको म र मैले त्यस बेला जे जति साथीहरूको जिम्मेदारी लिएर मैले काम गरेँ त्यसलाई पुरा गर्ने क्रममा मलाई त्यो जिम्मेदारीले केही सजग बनाउने, मलाई होसियार बनाउने, मलाई अध्ययनशील बनाउने, चिन्तनशील बनाउने पनि बनाएको थियो र मैले त्यसबाट सही ढङ्गले त्यसलाई अगाडि बढाउने केही नुक्सा मैले होइन केही फर्मुला केही नीति मैले इजाद गरिसकेको थिएँ, जन्माइसकेको थिएँ। तर 39 सालमा उनीहरूले त्यो कुरा बुझेनन्, मलाई कारवाही गरेर हटाए। त्यसपछि मेरा सारा प्रयत्नलाई उनीहरूले भुस बनाए। किनभने त्यो 39 सालको घटना भनेको यो भित्रको सङ्कीर्णता, भित्रको उग्रपन्थ, भित्रको सङ्कीर्ण यो केही असन्तुष्टिले मात्रै होइन। त्यसमा म भन्छु माधव नेपाललाई, माधव नेपाल तपाईँ साँच्चै भन्नुहोस् त, तपाईँले नजानेर मात्रै मसँग त्यस्तो व्यवहार गरेको हो कि त्यसको पछाडि केही अन्य कुरा पनि छ? यो त उहाँहरूले भन्नु पऱ्यो नि। मलाई लाग्छ, म भन्छु राजनीतिक विश्लेषण गरेर हेर्दा बाहिरी हात पनि छ, म ठोकेर भन्छु। गर्ने पात्र उनीहरू भएको हुनाले उनीहरूले कहनु पऱ्यो नि त, बुक्सी बगैजी। अब यो त खुल्ला त्यस कारण यो म अहिले मेरो अनुरोध के भने, अब तपाईँहरूले यहाँभन्दा ठुलो चोट खानु छैन। यति ठुलो चोट खाएपछि अब तपाईँहरूले अब खालि आफ्नो हिजोको दायरामा भित्र बसेर होइन हिजो जे गर्यो त्यो ठिक गरियो भन्दै आफूलाई जस्टिफाई गर्ने ढङ्गले तपाईँले रिभ्यू गर्नुहुन्छ भने तपाईँले केही रिभ्यू गर्नुहुन्न। तपाईँले ओपन माइन्डेडली वास्तवमा हिजो हामीले माले बनाएदेखि यता होइन कसरी मार्क्सवाद प्रयोग गऱ्यौँ र कहाँ राम्रो गऱ्यौँ, कहाँ कमजोर गरेछौँ, कसले गरे भन्ने दोस्रो कुरा के भएछ भन्ने कुराको समीक्षा गर्नपट्टि लाग्नुहोस्। अब 54 सालसम्म त म पनि छु, 54 सालसम्ममा त म पनि त्यसमा जोडिएको छु, मैले पनि भन्छु। अब एक ठाउँमा आउने सम्भावना कतिको हुन्छ? पहिले कुरो त बसेर यसमा मेरो अनुरोध छ, उहाँहरूले त्यो गर्न सोच्न तयार हुन्छन् कि म जान्दिनँ होइन। अहिले उनीहरू भनौँ न, अब दुइटै तयार भए पनि ठिक छ, एउटै तयार भए पनि ठिक छ, सबै तयार हुनुहुन्छ। अनि म किन 54 सालसम्म त म त त्यहाँ अभिन्न अङ्ग हो। ल ठिक छ। अब त्यही कारण त्यो नयाँ ढङ्गले आयो भने, र मैले अघि भनेको हाम्रो अग्रजले पनि पत्तो नलागेको कुरालाई अगाडि सारिएको छ, त्यसमा गौर गरौँ। उहाँहरूले अग्रजले अघि सारेको कुरा लागू गर्दा पनि कमजोरी भएका छन्, त्यसलाई पनि सच्याउँ। र नयाँ ढङ्गले भनौँ न नेपालमुखी ढङ्गले मार्क्सवादलाई प्रयोग गर्ने बाटोमा गयौँ भने पनि तयार हुनुहुन्छ। होइन त्यो त मैले 54 सालसम्मको कुरामा त म आफै जिम्मेदारै छु। अब मैले तपाईँसँग जान्न खोजेँ नि, त्यही कारण यो ढङ्गले जाउँ। र यसरी गएर हिजो भएका, यदि तपाईँ माधवजी तपाईँ साँच्चै नै मार्क्सवादी हो र तपाईँ चाहिँ देखावटीमा ध्यान दिनुहोस्, तपाईँको नामबाट मलाई शङ्का छ। नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादी किन राख्नु हो त? एमाले कम्युनिस्ट पार्टी भन्ने बित्तिकै त्यो समाजवादी भन्ने त सिधै थाहा हुन्छ। तपाईँले समाजवादी भनेको त तपाईँले डेमोक्रेटिक सोसलिजम भन्न खोजे जस्तो लाग्छ मलाई। अब त्यस्तो हो भने त्यही डेमोक्रेटिक सोसलिस्ट भएर नै जानुहोस् न, किन कम्युनिस्ट पार्टीको नाम पनि राख्ने अनि त्यहाँबाट डेमोक्रेटिक सोसलिस्ट पनि हुने? तपाईँको नाम राखाइमा मलाई शङ्का लाग्यो माधवजी होइन। तपाईँले पुँजीवादी बाटो जान खोज्दै हुनुहुन्छ। अब केपी ओलीले त जबजलाई नि मार्गदर्शक सिद्धान्त मानेर उनी त पुँजीवादी बाटोमै छ। अब तपाईँले के भन्नु? सुन्नुहोस् न, माधव नेपालले नेकपा एमाले समाजवादी राखेर उनी पनि केपी ओलीकै पुँजीवादी बाटोमा गइरहेको जाने मलाई शङ्का छ। त्यही कारण यो सीमामा बसेर माधव नेपालले भने जस्तो काम गर्न सक्छ। अब उहाँले सक्नुहुन्न, तपाईँले प्रश्न पार्नुभयो, किन सक्नुहुन्न प्रश्न। यो दुईटा पार्टी फुटे, किता काट भए, 29 सालदेखि भएको सम्बन्ध उनीहरूको लगभग टुट्यो। 48 वर्ष पछि आएर माधव नेपाल र केपी ओलीको किता काट भएको छ। उनीहरूको 48 वर्ष अगाडि 29 सालमा माधव नेपालको डेरालाई केपी ओलीले सेल्टर बनाएका कुरा पनि हामी पढ्छौँ, विराटनगरमा चिनजान भएको। त्यसपछि माधव नेपालकै सहयोगमा नैनीताल पुगेको मोहनचन्द्र अधिकारी खोज्नु, यो त सबै तपाईँ जान्नु भएको छ। फर्केर आएर लखनऊ पुगे, फर्केर आएर माधव नेपालकै रौतहटमा बसे। त्यसपछि माधव नेपाल पनि बैङ्कको जागिर छोडेर भूमिगत हुन बाध्य भए होइन। भूमिगत त कोर्डिनेसन केन्द्र बनेपछि भूमिगत हुनु भयो, हाम्रो निर्णयले। अब यो कुरा हामी भेट्छौँ क्या, यो भूमिगत होइन, होल टाइमर हुनुभयो सुरुमा। यसरी लेखेको कुरा मैले भेटाएको थिएँ, होल टाइमर। तर यति लामो समयसम्म सँगै सहकार्य गरेका, कहिले के हुँदा पनि, चाहे माधव नेपाल प्रधानमन्त्री हुने बेला केपी ओलीको साथ होस्, चाहे महासचिव मदन भण्डारीको अवसानपछि केपी ओली नेतृत्वको हिसाबले अब्बल भएर महासचिव बन भन्दा पनि म बन्दिनँ भनेर माधव नेपाललाई सहयोग गरेका कुरा पनि हामी सुन्छौँ। किन माधव नेपाल बने त? मदनको अवसानपछि तपाईँ पनि हुनुहुन्थ्यो, जीवन पनि हुनुहुन्थ्यो,
किन माधव नेपालै चोइस भयो यो एकदम चासोको विषय छ के थियो कारण त्यो अनि त्यो के मलाई पनि तपाईँ महासचिव हुने कि भनेर कसैले सोधे मैले म भन्न के अरे म नीति बहुमत जनताको बहुदलीय जनवाद भन्ने पुँजीवादी नीति छ म यो पुँजीवादी नीति लिएर मार्क्सवादी पार्टीमा मैले त प्रश्न भने मैले त्यस्तो न म त्यस बेला म दुर्घटना भयो खबर पाएँ भोलिपल्ट बिहानै साथीहरू गाडी लिएर गयौँ म मदन भण्डारीको सब नभेटेकोले त्यो सब खोज्ने काम म झापामै बसेँ एघार चितवनमै बसेँ अरू साथीहरू यहाँ मिटिङ गरेर कसलाई महासचिव बनाउने ठाउँमा काठमाडौँ फर्केँ मलाई मेरो किन रुचि दिँदैन किनभने अब जब त्यत्रो बहुमत मैले महाधिवेशन 150 भोट पाएको अब त्यत्रो ट्रेमेन्डस भोटले जब आएको छ मैले महासचिव भएर त मेरो त कुरै चल्दैन मैले पहिले त भोगेकै विगतमा पनि मैले अब म एक्लै हुँदा अरू बहुमत हुँदाखेरि कसरी दिने पछि झगडा जस्तो हुन्थ्यो एउटा भनौँ एउटा कर्कशतापूर्ण एउटा वातावरण थियो भनेपछि त्योबाट म वाक्क भएको कसरी पर्यो त चिट्ठा त्यो माधव नेपाल पनि जबरजस्ती हुन् अब छैन केपी ओली त त्यस हिसाबमा त केपी ओली हुन सक्दैन थिए किनभने त्यो कोके बनाउने कालदेखि माधव नेपाल संलग्न छन् जेल पनि परे जेलबाट पनि आए त्यसपछि पनि आन्दोलनमा पनि लागे नै होइन त्यसकारण त्यस बेला अब सुहाउने हिसाबले भन्यो भने त माधव नेपालै हो होइन यस अर्थमा केपी ओली लामो समयसम्म जेलमा बसेर बाहिरी पार्टी जीवनसँग त्यति भिज्न सकेका थिएनन् अब तपाईँले अर्को भनिदिनुहोस् त उनीहरूको 29 सालदेखिको चिन्जान महाकाली सन्धिमा उनीहरू एकै ठाउँमा हुँदा तपाईँहरूले पार्टी फोडेर बाहिर निस्किनु परेको थियो उतार चढाव अत्यन्तै देखिन्छ माधव र केपीको अनि महाधिवेशनमा पनि केपीले पटक पटक माधव नेपाललाई चाहिँ निर्विरोध महासचिव हुने वातावरण बनाइदिएकै हुन् अनि एउटा के कारणले यिनीहरूको बिचमा यो द्वन्द्व एउटा कुरा म के भन्छु भने वास्तवमा होइन अब हामी सबै यो जुन आन्दोलनमा लाग्यौँ म पनि भनौँ न 24-25 सालदेखि म वामपन्थी झुकाव राख्दै अब 27 सालमा झापामा आएर मैले वामपन्थी विद्यार्थी पार्टीको नेतृत्वमा विद्यार्थीमा काम गर्दै अब 29-28 सालमा भूमिगत भएँ अब 29 सालमा महासचिव भएँ विद्रोहीको पार्टीको यो क्रमबाट आएँ हामी सबै मार्क्सवादी आन्दोलनका सिकारु नि हौँ होइन म आफू पनि सिकारु मान्छे हो अब मैले विद्यार्थीको त्यस बेला किशोर भए त्यसपछि युवा भएमा अलिकति बढी सेन्टिमेन्टल्ली अलिक जोस जाँगरले पनि काम हुन्छन् होइन त्यसरी धेरै सेन्टिमेन्टले कम बुद्धिले बढी भावनाले काम गरिएछ होइन तर समयक्रममा अब हामी बौद्धिक चेतना पनि बढ्दै गयो र भावनालाई बुद्धिले जित्दै गएर हामीले आफ्नो कमजोरी पनि सच्याउँदै गयौँ होइन र माधव नेपालसँग म आफ्नै पनि झापामा म आन्दोलनमै रहेको बेलामा म भनौँ न 27-28 सालदेखि नै माधवसँग मेरो भेट भएको उहाँ त्यहाँ झापा जिल्लाको मोरङको पार्टी सचिव विशु भट्ट भन्ने साथी व्यक्ति अहिले पनि हाम्रो सल्लाहकार छन् विशु भट्ट सचिव भएर माधव नेपालको सदस्य भएको टाइमदेखि म माधव नेपाललाई चिन्दछु होइन उहाँ ब्याङ्कमा जागिरी हुनुहुन्थ्यो उहाँको कोठामा गएर बसेको पनि छु सँगै खाएका पनि छौँ होइन अब उहाँ त्यस बेला त्यो झापाको क्रान्तिकारी दल मालेको उहाँ सदस्य हुनुहुन्थ्यो सचिव विशु भट्ट भन्ने हुनुहुन्थ्यो होइन अब त्यस बेलादेखि म चिन्छु उहाँलाई अब पछि केपी ओली पनि लगभग त्यस बेलादेखि नै चिन्जान हो अब हामीले लड्दै आयौँ काम गर्दै गयौँ र म के भन्छु भने अझै पनि होइन उहाँहरूले धेरै टाढा पुग्नु भएको छ धेरै बिगारिसक्नुभयो फेरि पनि अब आफ्नो भनौँ न मेरो राजनीतिको शैशवकालदेखि उमेरको शैशव नभनौँ राजनीतिको शैशवकालदेखि सँगै आएर सँगै काम गर्दै गएको हुनाले अब यिनीहरू यति टाढा गए यिनीहरूले क्रान्ति विरोधी बाटोमा गइहाल्छन् भनेर अब कतिपय सिद्धान्तको विश्लेषण गर्दा यी क्रान्ति विरोधी बाटोमा गए भनेर मैले भन्छु तर एक्लै बसेपछि त यिनीहरू गइसकेका छैनन् कि क्या हो लाग्छ कि त्यही फर्कन्छन् कि भन्ने पनि लाग्छ कहिले कहिले मलाई होइन त्यस कारण मैले अहिले म के प्रस्ताव गर्छु भने माधवजी केपीजी तपाईँहरूको बिचको तिक्ततालाई एकछिन छोडिदिनुहोस् ल तपाईँहरू दुईवटा पार्टी हुनुभयो नहुनु थियो भइसक्यो होइन तपाईँहरूले पहिले म पनि संलग्न भएको जुन माले आन्दोलन हो पछि त्यो एमाले आन्दोलन बन्यो 1947 सालदेखि त्यसमा हामीले कहाँ राम्रो गऱ्यौँ कहाँ चुक्यौँ होइन अब को चुक्यौँ एकछिन छोड्नुहोस् के नीतिमा चुक्यौँ भन्ने कुरामा दिल खोलेर कुरा गरौँ न तपाईँको प्रस्ताव होइन त्यो गरौँ र यसरी गर्ने क्रममा यसले जस्तो भनौँ मैले त म सँगै रहँदा मैले
त्यहाँ भएका गल्ती कमजोरीलाई मैले आत्मालोचना पनि गरेको छु त्यहाँ होइन, त्यो रेकर्डेड छन्, अपानीहरूमा पनि छन् होइन। तर यी साथीहरूले जुन गल्ती कमजोरी भएन, गल्ती कमजोरी गरेका छन् अहिलेसम्म एउटा रेकर्डेड छैन। अब मलाई त्यस कारण ठिक छ, यी सबै कुरालाई लिएर यदि तपाईँहरूमा अझै पनि तपाईँहरू मार्क्सवादप्रति समर्पित हो भने होइन, र ठिक छ केपी ओलीप्रति उहाँले यस मार्क्सवादलाई भताभुङमा आयो भनेर माधवले भने पनि माधवकै कुरालाई मैले पत्याउनु जरुरी छैन होइन, मैले त्यसरी पनि पत्याइहाल्दिनँ। होला नि केही कतिपय विचार सोच कामले गर्दा माधव नेपाल त्यो टुङ्गोमा पुगे पनि अहिले मैले शङ्काको सुविधा केपीलाई दिन्छु। उहाँ पनि कतिपय कारणले त्यस्ता कतिपय गलत कुरा भन्न पुग्नुभयो होला, उहाँ पनि मार्क्सवादप्रति नै समर्पित हो कि भन्ने लाग्छ मलाई होइन। त्यही कारण तपाईँहरू त्यसमा बसेर जुन आफूलाई मार्क्सवादी नेता कम्युनिस्ट नेता भन्दै आउनुभयो, हामीले यी सबैभन्दा अब केपी भन्दा पनि पुरानो नेता त मै हुँ होइन। केपीलाई नै मैले जिल्ला कमिटीमा राखेको हुँ, झापा जिल्ला कमिटीमा होइन। उनी यो सुरुङ्गाको त्यहाँको इलाका कमिटीको पहिले सदस्य अनि पछि उपसचिव थिए र त्यसबाट नै उनलाई जिल्ला कमिटीमा ल्याउने प्रस्तावक पनि मैले नै ल्याएको पनि हो होइन। त्यही कारण अब माधव नेपालको पनि सुरु आँतदेखि अब उहाँको अलग समूह थियो, तर हामी एकीकृत भएर गएपछि त्यस बेलाको सचिव महासचिव भएर नै मैले काम गरेको, पछि 35 सालमा पनि महासचिव भएरै काम गरेको मैले। अब त्यो त्यस बेला एकदम ट्रान्जिसनमा जो उग्रवामपन्थी सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति अब त्यो उपयुक्त छैन भन्ने सबैले मानेको, अरू कार्यनीति के लिने भन्ने ठुलो डिबेटमा हामी फँसेको बेलामा अरू केही राजनीतिक विश्लेषणका विषयमा पनि डिबेट थिए। त यो डिबेटको कुरामा अहिले आएर म देख्छु म ठिक ठाउँमा थिएँ। अहिले आएर हेर्दा प्रधानमन्त्री विरुद्धको बारेमा पनि म तुलनात्मक ठिक ठाउँमा थिएँ, अब शान्ति क्षेत्रको बारेमा पनि ठिक ठाउँमा थिएँ, कार्यनीतिको बारेमा पनि ठिक ठाउँमा थिएँ, पार्टी निर्माणको बारेमा पनि म ठिक ठाउँमा थिएँ, पार्टी र मोर्चाको बारेमा पनि म ठिकै ठाउँमा थिएँ। अब खैर यो मेरो आफ्नो लगाइ हो, तर सँगै लड्दै आयौँ। अहिले तपाईँहरूले मलाई 39 सालदेखि तपाईँहरूले मलाई गाड्नुभयो, रसातलमा पार्नुभयो माधवजी होइन, त्यसले त्यो किन गर्नुभयो मलाई पनि सुन्न मन छ तपाईँहरूको कुरा। अब मलाई सुन्न मन छ, मलाई शङ्का छ तपाईँहरूले विदेशीहरूको आशीर्वाद पाएर त्यो गर्नुभएको भन्ने शङ्का छ मलाई होइन। म तपाईँहरूकै मुखबाट सुन्न चाहन्छु होइन, त्यो के भयो, किन गर्नुभयो। त्यसपछि पटक पटक मैले माले पार्टीलाई सही दिशामा लाने मेरा प्रस्ताव छन्, तपाईँहरूले पास गर्नुभयो, भोलि फेरि टर्न डाउन पनि गर्नुभयो, किन गर्नुभयो भन्ने मेरो प्रश्न छ होइन। अरू महाकालीमा प्रश्न छन्, धेरै कुरा प्रश्नहरू छ। किन हामीले कहाँ गल्ती गऱ्यौँ, यदि अब हेर्ने माधव नेपाल केपी ओली यदि तपाईँले साँच्चै मार्क्सवादी हो, विगतमा कामको दौरानमा केही तलमाथि भए पनि तलबितल भए पनि मार्क्सवादप्रति नै तपाईँहरूको आस्था छ भने यो लामो सँगै लडाइँ र पछि 53-54 सालदेखि छुटेर लडे पनि म त मार्क्सवादी आन्दोलनमै छु। म तपाईँहरूको पार्टीमा नभए पनि म मार्क्सवादी आन्दोलनमै छु र तपाईँहरूले गल्ती गर्दा पनि मैले गल्ती गरिरहेको छैन होइन। तपाईँहरू आउनुहुन्छ भने नेतृत्व गर्न तयार होइन, ठिक छ बसेर छलफल गरौँ। म त त्यो नेतृत्व पनि मैले भन्दिनँ, बसेर छलफल गरौँ। यस बिचमा भएका यो एमाले आन्दोलनमा भएका र एमाले बाट विभक्त भएर माले आन्दोलन चलाउँदाखेरि पनि अब मैले लिएका नीतिहरू कहाँ ठिक कहाँ बेठिक छन् भन्ने पनि समीक्षा गरौँ होइन। अब म अन्तिममा मैले यति भन्छु, त्यही कारण अहिले तपाईँहरू अहिले तपाईँले मलाई त के भन्छु, तपाईँ मार्फत सारा श्रोतालाई के भन्छु भने अहिले म केपी र माधवको बिचमा एकता मिलाउने होइन। हिजोको एमालेका नेताहरू जसले हामीले एमाले बनायौँ होइन, त्यसको सर्वश्री नेता मै नै हुँ। अनि कसैले नभने पनि मै नै नेता हो, मलाई बनाउनु भएको थियो, मेरो घमण्ड होइन, मेरो त एउटा जिम्मेदारी पनि बन्छ होइन। म तपाईँहरूलाई अपिल गर्छु, माधवजी बसौँ, अब केपीजी बसौँ होइन, अब झलनाथजी पनि बसौँ, उहाँ पनि बिचमा महासचिव हुनुभयो, अहिले बिरामी हुनुहुन्छ। त्यो कहाँ हामीले ककलले कहाँ त्रुटि भए, हामी सकभर बडो मार्क्सवादी भएर वस्तुनिष्ठ भएर आफ्नो आग्रह पूर्वाग्रह मुक्त भएर होइन, पार्टी हामीले सुरु गरेको आन्दोलनबाट चौपट भयो, यो भताभुङ्ग भयो। अब यसरी अलग अलग पुरानै फिलुङ्गो जगाएर जाँदैन हेर्नुहोस् होइन। यसलाई अब बेला भइसकेको छ, हाम्रो अरूले पनि नगरेको कुराहरू गर्न खोज्दा कहाँ त्रुटि भए, उहाँले नगरेको कुराको सही समाधान के हो, अहिले कम्युनिस्ट आन्दोलन कहाँ आइपुग्यो, के गर्ने र बिचमा तपाईँ हामीबाट के कति गल्ती कमजोरी भयो हामी छलफल गरौँ क्या। नमिलोस् होइन, तर 2-4 राउन्ड बसौँ। मेरो प्रस्ताव छ, मलाई यो कुरा उहाँलाई भन्न मन छ कि किनभने
म उहाँहरूको फाउन्डर महासचिव हो होइन। अब उहाँहरूले यसरी अभिगत भएर अब यो पाहा भ्यागुत्तो चाहिँ पछाडिएको हेर्दा मलाई बडो दुःख लागेको छ। त्यस कारण यो स्थितिमा बसौँ, म पनि आई वान्ट टु सेयर योर ग्रिफ, तपाईँहरूको दुःख म सेयर गर्न चाहन्छु र मेरो आफ्नो अनुभव पनि सेयर गर्न चाहन्छु। यदि हाम्रोमा केही साझापन आयो भने लेट अस गो टुगेदर होइन। आउँदैन भने आफ्नो बाटो लागौँ। मेरो केही त्यस बेला पनि तपाईँहरू आफ्नो बाटो लाग्नुहुन्छ, मेरा पनि केही सल्लाह हुनेछन्। जसरी 2052 सालमा प्रचण्ड र बाबुरामसँग मैले बाबुरामको घरमा हामी 6 घन्टा कुरा गरेका थियौँ, कुरो मिलेन। मैले उहाँहरूलाई भनेको थिएँ जान्नु साथीहरू आफ्नो बाटोमा जाउँ, तपाईँ लड्नुहोस्, केही शक्ति बनाउनु होला, नाम पनि होला, तर तपाईँ जनगणतन्त्र ल्याउन सक्नुहुन्न। फर्कनै पर्छ, तपाईँले फर्कन जान्नु भएन भने ठुलो नोक्सान हुन्छ। उहाँहरूलाई ठुलो नोक्सान भइरहेको छ। अब प्रचण्ड र बाबुराम जिउँदै हुनुहुन्छ, त्यो प्रचण्डजीको कोटेश्वरको घरमा बाबुरामको घरमा बाबुरामजीले चिया खाजा खुवाउनु भएको ठाउँमा मैले यी भनेको कुराहरू तपाईँले पनि सम्झिनु भएको होला। म त झल्झली सम्झिरहेको छु। आज केपी र माधवलाई पनि तपाईँको सन्देश अनि केपी र माधवलाई ठिक छ, उहाँहरूसँग पनि बसेर कुरा गरौँला। तर त्योभन्दा पहिलो कर्तव्य त मैले नि भनौँ न 27-28 सालदेखि लिएर 54 सालमा त म त्यहीँ थिएँ नि। 54 सालसम्म 27 दुना 54 होइन, 27 वर्ष त म त्यहीँ थिएँ होइन। 27 वर्षसम्म मैले पनि लगानी गरेको, रगत पछाडि बगाएको ठाउँका साथीहरू आज यसरी पाहा पछाडि चाहिँ पछाडिनु भएको छ। तपाईँले बाटो देखिरहनु भएको छैन। अब तपाईँलाई लागेको छ हामीले देखेको बाटो नै सही हो भने ठिक छ, तपाईँको सही होला, म तपाईँहरूकै सही भनेर पनि सुन्नुला। मैले आफ्नो मोडेस्ट विचारहरू राखौँला, तपाईँलाई ठिक लाग्यो ठिक नला। तर एकचोटि तपाईँहरूले अब यो जुन एकचोटिको चक्र तपाईँहरूको पुरा भयो, अब तपाईँहरूको नयाँ चक्र सुरु हुनुभन्दा अगाडि एकचोटि तपाईँहरूको नेतासँग बस्नुहोस्। अब तपाईँहरूको नेता थिएँ, एकचोटि नेतासँग बस्नुहोस्। म बाहिर भए पनि म तपाईँलाई नेताकै हैसियतले हेरिरहेको छु, तपाईँहरूका गतिविधिलाई निहालिरहेको छु, राम्रोलाई राम्रो नराम्रोलाई भनिरहेको छु। एकचोटि बसौँ। अब कुरो मिल्दैन भने आफ्नो बाटो लागौँ, आफ्नो क्षुदी खेदिरहौँ। राजनीति आफ्नो खुसीको कुरा हो होइन। तर किन मलाई एउटा मेरो दिली तमन्ना छ, त्यो हिजोको निर्णयपछि चाहिँ मलाई तपाईँहरूसँग बस्न मन लागेको छ होइन। एकचोटि बसौँ। अब त्यसले यदि हामीहरूले हाम्रा गल्ती कमजोरीलाई एक ठाउँमा पुगेर सच्याउन ठाउँमा पुग्यो भने त्यसले नेपालको होल कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने एउटा ठुलो भूमिका खेल्न सक्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण र मर्मस्पर्शी कुरा गरिदिनु भयो माधव र केपीका लागि। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।